चोकलाल सरले आफ्नो सेसनलाई अगाडि बढाउनु हुनेछ। सर, तपाईं आफ्नो सेसनलाई अगाडि बढाउनु होला है त। हस्, धन्यवाद छ। र यो 40 मिनेटको कारणले कट्न गएकोमा क्षमा प्रार्थी पनि चाहन्छु र आउँदा दिनहरुमा हामीले यसलाई चाहिँ जुमको टाइमलाई चाहिँ अगाडि बढाउने पनि सोचमा छौं। तपाईहरु सबैलाई फेरि पनि स्वागत गर्दै म चोकलाल बुर्तेल डिएक्सनको यो प्रोडक्ट नलेजको विषयमा म यो टपिक लिएर आएको छु र डिएक्सन कम्पनी, यसको सिस्टम र यसका उत्पादनहरूलाई डिएक्सन कम्पनीका दातु डाक्टर लिम्सियो जिन उहाँले चाहिँ ल्याउनु भएको। उहाँ एउटा सामान्य व्यक्ति हुनुहुन्न, साइन्टिस्ट पनि हुनुहुन्छ। साइन्टिस्टले ल्याएको व्यक्ति ल्याएको यो कम्पनी आज विगत 28 वर्षदेखि संसारभरि यो रन गर्दै आएको छ। यो कम्पनीलाई आज विश्वकै आँकडाको हिसाबले हेर्नुहुन्छ भने WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन यसले चाहिँ सर्टिफाई गरेको छ। जीएमपी जुन मलेसियाबाट गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसबाट यो सर्टिफाई छ। टीजीए थेरापिक गुड्स एडमिनिस्ट्रेसन अस्ट्रेलियाबाट यो चाहिँ सर्टिफाई छ र आईएसओ का यो 4वटा सर्टिफिकेट, 4 प्रकारका सर्टिफिकेटहरु सिंगापुरबाट हरेक क्याटेगोरीका सर्टिफिकेटहरु यसले चाहिँ पाएको छ। र सँगसँगै हलाल हेर्नुस्, आज पुरै मिडल इस्ट गल्फमै डिएक्सन कम्पनी मात्रै त्यो कम्पनी हो जो डाइरेक्ट सेलिङको नम्बर 1 मा छ। र गल्फ कन्ट्री, यो मुस्लिम कन्ट्रीमा यो हलालको एउटा सानो चाहिँ स्टिकर नभए यहाँ हल्लिन पनि सक्दैन। त्यसकारणले हलालको चाहिँ यो चप पाएर गल्फमा नम्बर 1 बन्न सफल यसको उत्पादनै हो। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यदि तपाईसँग प्रोडक्ट उत्पादन चाहिँ पावरफुल छैन र स्वास्थ्यवर्धक छैन भने तपाई केही समय टिक्नुहुन्छ। त्यसकारणले डिएक्सन कम्पनी आज म जुन देशमा छु त्यो देशका लोकल मान्छेहरु 65% यो कम्पनीका उत्पादन र यो व्यवसाय अगाडि बढाउनु भएको छ। भने यो कम्पनी कस्तो कम्पनी हो, कसरी सर्टिफाई भएको छ, कस्ता चीजले सर्टिफाई गरेको छ, यसलाई अध्ययन गर्नुस्। WFDSA, यो WFDSA भनेको विश्वको वर्ल्डकै डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई हेर्ने छाता संगठन हो। त्यसले सर्टिफाई गरेको छ। DSI ले सर्टिफाई गरेको छ। DSA ले त्यसैगरी प्रोडक्टको लायबिलिटी पोलिसी सम्म पनि यो कम्पनीमा छ। र डिएक्सन कम्पनी एउटा टोटल कम्पनी हो, आफैमा चाहिँ हरेक कुरा भएको कम्पनी हो। यो कम्पनीले कसैको अर्काको उत्पादन ल्याएर आफ्नो स्टिकर लगाएर अन्त कतै उत्पादन भएको चीजहरु मेरो हो भनेर बेच्दैन। आफ्नै कल्टिभेसन, आफ्नै म्यानुफ्याक्चरिङ, आफ्नै डिस्ट्रिब्युसन भएको यो कम्पनी हो। तपाईको घरमा पाकेको खाना, होटलमा पाकेको खानामा स्वाद र क्वालिटीमा कतिको फरक हुन्छ सोच्नुस्। त्यसकारणले डिएक्सन कम्पनी विगत 28 वर्षदेखि क्वालिटीमा कुनै कम्पेयर छैन। तर नबुझ्नेलाई सामान्य लाग्न सक्ला, बुझ्नुस् यसको क्वालिटी के हो। त्यसो त विगत 28 वर्षदेखि अहिलेसम्म 0.5 को पनि कुनै कमी छ भने अहिले नै क्वेशन राख्नु होला। यो कार्यक्रमको एन्डिङ पछि म तपाईहरुलाई क्लियर एन्सर दिनेछु। यदि मलाई चाहिँ ठीक लाग्थेन भने डिएक्सन सायद मैले पनि गर्थेन। हरेक कुरा जति खोजु त्यति नै सही र सत्य कुरा मात्रै भेट्छु। त्यसकारणले जे देख्छु त्यो सही कुरा भन्छु। बुझाइको कमी हुन सक्छ तपाई हाम्रो, त्यसकारणले डिएक्सनलाई नबुझेको हुन सक्नुहुन्छ। क्लियर भएर स्टडी गर्नुस्, एनालाइसिस गर्नुस्, रिसर्च गर्नुस्। कस्तो कम्पनी हो, कसरी उत्पादन आएको छ, कस्ता व्यक्तिले यो चीज ल्याएको र यो कम्पनीको उत्पादनको टेक्निक हेर्नुस्। युनिक टेक्निकबाट यो कम्पनीका उत्पादनहरु आएको छ। टिस्यु कल्चर यो तरिकाले आएको छ। अर्गानिक कल्टिभेसनको थ्रु, युनिक टेक्निकको थ्रु यसरी आएको छ। कोल्ड प्रोसेसिङको थ्रु आएको छ यसका उत्पादनहरु। फाइबर सेपरेसनको थ्रु आएको छ। माइक्रो स्पोर पाउडराइजेसनको थ्रु आएको छ। अल्ट्रा भायोलेट ट्रिटमेन्टको थ्रु आएको छ। सोच्नुस्, यो टेक्निक युनिक डिएक्सन प्रोडक्टको टेक्निक हो। अब यो टिस्यु कल्चर यो जुन चाहिँ टेक्निक छ यो कसरी भनेको 1 मिलियन चाहिँ यसका गानोदर्माहरूलाई एउटा मदर गानोदर्माको थ्रु 1 मिलियन चाहिँ 100% यो अर्गानिक कल्टिभेसनको थ्रु 1 टाइममै अगाडि बढेको यो टिस्यु कल्चर सिस्टम हो। त्यही भएर डाक्टर लिम्सियो जिनलाई चाहिँ क्वेशन गरिएको थियो कुनै बेला, तपाईले वर्ल्डलाई चाहिँ संसारभरिका व्यक्तिलाई बजार एउटै बनाउँछु भनेर कल्पना गर्नु भएको छ। भोलिको कन्डिसनमा तपाईको उत्पादनले संसारभरिका मान्छेलाई दिन सक्नु भयो भने के हुन्छ भन्दा
दातुक डाक्टर लेम्स यो दिन हाँस्नु भएको थियो, किनकि उहाँसँग एउटा मदर गानोदर्माबाट मिलिनियर चाहिँ यो चाहिँ गानोदर्मा सेम पावर र सेम न्युट्रिसन भ्यालुका साथ अगाडि बढाउने यो टिस्यु कल्चर सिस्टम उहाँसँग थियो। त्यसकारणले आज कसैलाई पनि डिएक्सनको गानोदर्माको कमी छैन। अर्गानिक कल्टिभेसन, यसको उत्पादनको विषयमा हेर्ने हो भने नेचुरल भ्यालु नै छ। अर्गानिक कल्टिभेसनको थ्रु यसलाई प्रोसेसिङ गरिएको छ, कोल्ड प्रोसेसिङ। अब डिएक्सन कम्पनीका यी उत्पादनहरू मात्रै नभएर बाहिरी अरू कम्पनीहरूका उत्पादनहरू हेर्नुहोस्, उहाँहरूले हिट प्रोसेसिङबाट उमालेर अथवा हिट प्रोसेसबाट ल्याइएको धेरै कुराहरू सुनिन्छ, देखिन्छ, बुझिन्छ। तर डिएक्सनले चाहिँ यो हिटिङ ट्रिटमेन्टको लाई चाहिँ एभोइड गरेर यसको न्युट्रिसन भ्यालुलाई कायमै राखेर कोल्ड प्रोसेसिङको थ्रु तपाईको चाहिँ यो 38,000 बाट 36,000, 36,000 बाट चाहिँ 2,000 बाट 6 प्रकारको यो गानोदर्मालाई 20 किलोबाट 4 किलो, 4 किलोबाट 1 किलो गानोदर्मालाई कुल प्रोसेसिङबाट अगाडि ल्याइएको छ। यो फाइबर सेपरेसनको कुरा गर्दा डिएक्सन कम्पनीको युनिक टेक्निक फाइबर सेपरेसन 100% यसभित्र भएका गानोदर्माहरूलाई अलग अलग चाहिँ क्याटेगोरीका हामीले युज गर्ने डेली युज गर्ने चीजहरुमा यो फाइबर सेपरेसनको थ्रु यसमा भएका क्वालिटीहरुलाई ल्याइएको छ। कोकोनट भर्जिन ओइलमा हेर्नुस् तपाईले चाहिँ त्यसमा यो गानोदर्मा देख्नुहुन्न, तर त्यसमा चाहिँ यस्तो खालको सिस्टम यसैगरी हरेक साबुनमा, हरेक चाहिँ टुथपेस्टमा, हरेक चाहिँ यो डेली युजेस गर्ने चीजहरुमा चाहिँ यो फाइबर सेपरेसनको थ्रु चाहिँ यसमा चाहिँ हरेक प्रोडक्टमा मिलाइएको छ। माइक्रो स्पोर पाउडराइजेसन, यो चाहिँ माइक्रो स्पोर पाउडराइजेसन भनेको तपाईले चाहिँ डिएक्सनको आरजीजीएल अथवा चाहिँ मसरुम पाउडरहरु हेर्नुस्, तपाईले हातमा लिएर हेर्नुस्, हातमा लिनुभयो भने हातमा हराउँछ, त्यो खालको पाउडराइजेसन हो यो। तपाईको ब्लडमा गइसकेपछि ब्लड तपाईको ट्रान्सफरको काम गर्छ, हरेक कोषमा चाहिँ यो ब्लड तुरुन्त जानको लागि काम गर्छ। त्यसकारणले ब्लडमा चाहिँ चाँडो मिलोस् भनेर यो फाइबर सेपरेसनको थ्रु यसलाई चाहिँ अगाडि बढाएको छ। माइक्रो स्पोर पाउडराइजेसन, यो चाहिँ यसको चाहिँ हरेक चीजहरु यसरी माइक्रो स्पोर पाउडराइजेसनको थ्रु अगाडि बढाइएको छ। अल्ट्रा भायोलेट ट्रिटमेन्ट, यसमा चाहिँ कुनै पनि केमिकलहरु नमिसाइकिन, यसमा चाहिँ मोइस्चराइजको कुनै पनि चीजहरु नमिसिकिन नबिग्रोस् भन्ने सोचका साथ अल्ट्रा भायोलेट ट्रिटमेन्टको थ्रु यसरी अगाडि बढाइएको छ। यो हो युनिक डिएक्सन कम्पनीका उत्पादनहरुको प्रोडक्ट गर्ने यो टेक्निकहरु। र मैले तपाईहरु सबैलाई भन्दै गर्दा बोल्दै गर्दा भाषा शब्द शैलीमा कमी कमजोरी पक्कै हुन सक्ला, तर तपाईहरुले यसलाई पोजिटिभ रूपमा लिनु होला। सोचेर चाहिँ डिएक्सन कम्पनी के हो, कस्तो उत्पादन हो, यो मेरो लागि नेसेसरी हो कि होइन, यस विषयमा बुझ्नु होला भनेर फेरि पनि म अनुरोध गर्दै तपाईहरु सबैलाई स्वागत पनि गर्न चाहन्छु। र मैले तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने बजारमा दुई प्रकारका मान्छेहरु भेटिन्छन्। एउटा खालको मान्छे हुन्छ क्वालिटी हेर्छ, एउटा मान्छे हुन्छ क्वान्टिटी हेर्छ। हेर्नुस्, क्वान्टिटी भनेको मसँग यति पैसा छ, मैले यो खालको चीजहरु यति जना मिलेर खान्छु, अथवा चाहिँ मैले चाहिँ पैसा खर्च गर्दा मैले क्वालिटी हेर्छु, पैसा होइन। हो, यो डिएक्सन सिस्टममा क्वालिटी र क्वान्टिटी दुईटै मान्छेलाई चाहिँ यहाँ चाहिँ समावेश गर्न सकिन्छ। किनकि तपाई क्वान्टिटीको रूपमा आउनुस्, एउटा चाहिँ कफीको स्यासेसबाट 5 कप पनि खान सक्नुहुन्छ, तपाई एउटै कपमा पनि खान सक्नुहुन्छ। जब क्वालिटी चिन्नुहुन्छ तपाईले मजाले खान सक्नुहुन्छ। त्यसका डिएक्सन कम्पनी हरेकको लागि हो। पछि तपाई क्वान्टिटीमा आएको व्यक्ति क्वालिटी निर्माण गरेर क्वालिटी वाला चीजहरु तपाईले लिन थाल्नुहुन्छ, चिन्न थाल्नुहुन्छ। त्यसको लागि फेरि पनि शुभकामना दिँदै म तपाईहरुलाई यो पोस्टर देखाउन गइरहेको छु। यो पोस्टरबाट तपाईहरु सबैले केही न केही बुझ्नु भयो होला र तपाईहरु सबैलाई गुड मर्निङ डिएक्सन, जीवनको बिहानीको लागि गुड मर्निङ डिएक्सन भनिन्छ र फ्रेशका साथ यो कार्यक्रमलाई हेरिदिनु होला भनेर फेरि पनि अनुरोध गर्दै यो चाहिँ सानो बेबीको पोस्टर मैले किन राखेको भने जब एउटा बच्चा जन्मिन्छ, जन्मिदा उसको छाला हेर्नुस् कति राम्रो छ, उसको एक्टिभिटी हेर्नुस्, उसका हरेक चीजहरुको एक्टिभहरु हेर्नुभयो भने तपाईको हरेक चीजहरु फरक हुन्छ। किनकि उ जन्मिदा हरेक कुरा चाहिँ जिरो भएर जन्मेको हुन्छ, यानी कि हरेक कुराहरु एक्टिभ भएर जन्मे आउँछ। हेर्नुस्, जब जन्म हुन्छ समय सँगसँगै मान्छेको रूप यसरी चेन्ज हुन्छ। किन?
बच्चा जन्मिन्छ, जन्मेपछि कति पटक पिसाब गर्छ, र आज हामी हाम्रो उमेरको हिसाबले, हाम्रो समय कालखण्डको हिसाबले, हाम्रो चाहिँ यो अहिलेसम्म आफूलाई एनालाइसिस गर्नुस्, तपाईले दिनभरिमा पिसाब कतिचोटि गर्नुहुन्छ। बच्चाले किन यति धेरै गर्छ भने उसको हरेक भित्रको सिस्टमहरु डिटक्सिफिकेसन गर्ने पावर क्यापेसिटी एक्टिभ छ। त्यसकारणले हामी यसरी चाहिँ समय अनुसार कालो हुनु, मोटो हुनु अथवा पातलो हुनु, हामीले चाहिँ पेट ठुलो हुनु, विभिन्न खालको रोग लाग्नु, आँखामा चस्मा लगाउन पर्ने यी कारणहरु के हुन् त? प्रश्न डिएक्सन कम्पनीले तपाईलाई सिकाउँदै जानेछ यो के हो भनेर। सो एउटा बच्चा र एउटा व्यक्तिमा फरक छ, किनकि हामीले खाने गरेको खाना, हामीले लिने गरेको पानी, हामीले पिउने गरेको हावा के 100% अर्गानिक छ त? 100% अर्गानिक छ त? कल्पना गर्नुस्, तपाईले बजारमा आफ्नै बारीमा उमारेको चीज पनि कहाँबाट आएको बिउ हो? के युज गरेर त्यो चीजहरुलाई सेभ गरेर बारीमा तपाईले लगाउनु पर्ला भने आज ती लगाउने चीजहरु हट्दै गएका छन्। हरेक चीजहरु जमिनबाट बजार हाम्रो घरसम्म आउँदा हरेक खालका केमिकल मिसिएका चीजहरु हामीले खान परेको छ भनेपछि हामीले पोइजन खाइराखेका छौं। हामीले पिउने गरेको पानी के, हामीले लिने गरेको पानी सही छ हो? एउटा मिनरल वाटरमा पनि तपाईको चाहिँ लेभल लाग हुन्छ एक्सपायर डेट भनेर, विभिन्न खालको खराब हुन्छ भने केमिकल हाल्या हुन्छ। हामीले लिने हावा चाहिँ विभिन्न खालको वातावरण हेर्नुस्, के हामीले खाना नखाइकिन बस्न सक्छौं? के हामीले पानी नपिकिन बस्न सक्छौं? के हामीले यो संसारभरिको हावा नलिकिन बस्न सक्छौं? यदि सक्छौं भने बाँच्न सकिन्छ, होइन भने हामीले यी सबै लिँदै छौं भने हामीलाई चाहिँ अबको कन्डिसनमा यो 21st सेन्चुरीमा चाहिँ हामीले एउटा विकल्प सोच्नै पर्छ। त्यो हो नेचुरल अर्गानिक केमिकल रहित, यी चाहिँ विदाउट केमिकल वाला चीजहरु जुन चाहिँ फुड सप्लिमेन्टको रूपमा अहिले डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरुले ल्याएका छन्। सही कम्पनी, सही उत्पादन, सही चीज रोजेर तपाईले खानुभयो भने तपाईको स्वास्थ्यलाई 100% दिन नसके पनि 99% प्रोटेक्ट गर्ने जुन पावर डिएक्सन कम्पनीमा छ हो, त्यो कम्पनीका उत्पादन 100% नेचुरल अर्गानिक विदाउट केमिकल वाला यहाँ चाहिँ उत्पादनहरु छन्। यी सबै उत्पादनहरु तपाई खानुस्, किन्नुस्, व्यवसाय गर्नुस्, त्यो तपाईको सोच हो। तर डिएक्सन कम्पनीका यी अर्गानिक हुन् कि होइनन्, नेचुरल छन् कि छैनन्, मिलावट छ कि छैन, यदि तपाईमा क्युरियोसिटी छ, जान्न चाहनुहुन्छ, तपाई हेल्दी भएर बाँच्न चाहनुहुन्छ, तपाईको परिवार सही राख्न चाहनुहुन्छ भने कृपया मेरो क्लास पछि तपाईहरुले युट्युबमा गएर हेर्नु होला डिएक्सन का उत्पादनहरु, र तपाईले वेबसाइटमा गएर हेर्नु होला www.dxn2u.com मा गएर यसको चाहिँ पृष्ठभूमि र यसको ब्याकग्राउन्डहरु तपाई क्लियर हुनुहुन्छ यो इन्डस्ट्री कस्तो हो भनेर। अब डिएक्सन कम्पनी का उत्पादनहरुको विषयमा म धेरै कम्प्लिकेटेड नबनाइकिन सरसर्ती जति सक्दो सजिलो तरिकाले, मैले सजिलै बुझ्ने तरिकाले मैले तपाईहरुको बीचमा प्रस्तुत गर्ने छु। डिएक्सन कम्पनी का यी मास्टर प्रोडक्टहरु हेर्नुस्, गानोदर्मा, स्पाइरुलिना, मोरेन्जी, कॉर्डिसेप्स, यो चारवटा पिक्चरहरुले बुझिसक्नु भएको छ। गानोदर्मा हो, स्पाइरुलिना भनेको यो चाहिँ समुद्री ल्याउ, यो मोरिन्डो सिट्रोफोलिया, यो चाहिँ यासा गुम्बाबाट बनेको, र यसैगरी डिएक्सन कम्पनीले ल्याउने विभिन्न खालका प्रोडक्ट मध्ये यो चाहिँ एलोभेरा का चीज, र साथसाथमा अहिले कोरियन कस्मेटिक प्रोडक्ट जो अन द स्पोट यसले रिजल्ट देखाउँछ, र सँगसँगै यस भित्र भएका हेल्थ फुड सप्लिमेन्ट, फुड एन्ड बेभरेज, पर्सनल केयर, स्किन केयर, डिएक्सन का कोरियन कस्मेटिक र विभिन्न अरु पनि हाउस होल्ड का केही सामानहरु सहित अहिले 212 प्लस कन्ट्रीमा 1 करोड भन्दा बढी डिस्ट्रिब्युटर सहित आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा राज गरेको यो कम्पनी हो। इन द वर्ल्ड, पुरै संसारभरि यसले चाहिँ राज गरेको छ। मेरो भाषा मिठो बनाउन खोजेको होइन, तपाईले अध्ययन गर्नुभयो भने क्लियर बुझ्नु हुनेछ। गानोदर्मा लुसिडम, सर्वप्रथम त यो गानोदर्मा लुसिडम को बारेमा भन्न चाहे। गानो भनेको
दर्मा भनेको लुसिडम भनेको तपाईले गानो भनेको चम्किलो, दर्मा भनेको छाला, लुसिडम भनेको साइनिङ दिने हो। त्यसकारणले डिएक्सनका उत्पादनहरू युज गर्ने व्यक्तिहरू साइनिङ दिने खालको छाला बनेको हुन्छ उहाँ, किनकि उहाँहरू लामो समयदेखि यो गानोदरमा युज गर्नुहुन्छ। त्यसकारणले उहाँहरू सबै एनर्जेटिक, एकदम पावरफुल र सकारात्मक सोचका साथ अगाडि बढेको पनि मैले धेरै महसुस गरेको छु। डिएक्सन कम्पनी, यदि तपाईलाई लाग्छ कि अरू डाइरेक्ट सेलिङ इन्डस्ट्री ठिक हो भन्नुहुन्छ भने तपाई गुगलमा गएर हेर्नुस् र गुगलको त्यहाँ गएर हान्नुस् यो डाइरेक्ट सेलिङ इन्डस्ट्री हान्न पनि परेन, यो चाहिँ गानोदरमा प्रोड्युस गर्ने कम्पनी कुन हो पहिलो भनेर हान्नुभयो भने डिएक्सन नै देखाउँछ। मेरो यो उत्तरलाई फेरि पनि एन्सरलाई चाहिँ क्वेशनलाई तपाईले जसरी लिनुस्, फेरि पनि म भन्छु तपाईको मोबाइल, तपाईको ल्यापटप, तपाईको डेस्कटपमा गएर तपाई गुगल क्रोममा गएर तपाईले चाहिँ क्लिक गरेर हेर्नुस् डिएक्सन कम्पनी कुन लेभलको गानोदरमा प्रोड्युस गर्ने यो कम्पनी नै पहिलो कम्पनी हो र संसारकै लार्जेस्ट गानोदरमा प्रोड्युस गर्ने डिएक्सन कम्पनी हो भनेर देखाउँछ। र यो गानोदर्माको विषयमा यहाँ हेर्नुस्, यो अद्वितीय, अनमोल, अति दुर्लभ, अलौकिक, अद्भुत, हैन, अपूर्य, प्राचीन, यो कुदरतका अनमोल स्वास्थ्यका खजाना भनेर द किङ अफ हर्ब यो चाहिँ यो गानोदरमा लुसिडमलाई देखाइएको छ। प्राचीन कालखण्डको कुरा, इतिहासको कुरा गर्ने हो भने सन् 1970, सन् 1975 र सन् 1980 को दशकमा पनि चाइना, जापान र ताइवान जस्ता देशहरूले यसको खेती गरेको कुराहरू तपाईहरुले इतिहासमा पढ्न सक्नुहुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। धनी राजा महाराजाहरूले चाहिँ आफ्ना नोकर चाकरलाई जंगलमा पठाएर यो गानोदरमा के हो त भनेर खोजेर ल्याएर आफूहरूले खाएर आफू दीर्घजीवी भएर बाँचेर आफू भित्र भएको शक्तिलाई अफ गरेर सधैँ बाँचेका कुराहरू पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। र सँगसँगै विभिन्न खालका चाहिँ यो चाइना, जापान र ताइवान जस्ता देशहरूमा हेर्नुस्, आज पनि मन्दिरहरूमा यो रातो च्याउ भनेर यो गानोदरमा लुसिडमहरू राख्ने चलन प्रचलन छ। कोही घुम्न जाँदा, कोही निक्लिँदा यो देखेर जानुपर्छ, यो राख्न पर्छ भन्ने प्रचलन छ। खानामा केही कुरा मिलायो भने यसले राम्रो गर्छ भन्ने प्रचलन छ। कारण के हो भने यो ऐतिहासिक सम्बन्ध छ। जब धरतीको सुरुवात थियो त्यो सँगसँगै यो गानोदर्माको उत्पादन भएको। तर सन् 1983 मा डाक्टर लिम सियोजिनले यो चिजलाई रिसर्च गरेर आज डाइरेक्ट सेलिङको इन्डस्ट्री, यो चाहिँ वस्तुको प्रत्यक्ष बिक्री वितरणको थ्रु आज 212 वटा देशमा यो गानोदर्मालाई फैलाउनु भएको छ। र त्यो गानोदरमा रिसर्च गर्ने क्रममा 38,000 प्रजातिका च्याउहरू, 2000 त्यसै गरी चाहिँ 2000 खान नहुने 36,000, 2000 त्यसै गरी 200, त्यसै गरी 6 प्रकारका यी चाहिँ पिकअप गानो, किमसिन गानो, रुई गानो, यसै गरी गानोहरूलाई चाहिँ एक ठाउँमा ल्याएर यसको चाहिँ न्युट्रिसन भ्यालुलाई चाहिँ नष्ट नगर्ने हिसाबले चाहिँ विभिन्न खालका युनिक टेक्निकहरूको प्रयोग गरेर आज चाहिँ त्यो चिजलाई हाम्रो बीचमा ल्याउनु भएको छ। विभिन्न वस्तुहरूमा यसको मात्रा मिलाएर हामी आम मान्छेले पनि खान सकोस्, सामान्य मान्छे पनि चाहिँ हेल्दी भएर बाँच्न सकोस् भन्ने सोचका साथ यो चाहिँ गानोदरमा हाम्रो बीचमा दातु डाक्टर लिम सियोजिनले हाम्रो बीचमा दिनुभएको छ। त्यसकारणले यो चाहिँ गानोदर्मालाई चिन्ने कोसिस गर्नुस् भन्न पनि चाहन्छु। र यो गानोदर्मालाई हेर्नुभयो भने 400 भन्दा बढी एक्टिभ इलिमेन्ट्सहरू यसमा छन्। हो, त्यो चाहिँ तपाईको 6 प्रकारको गानोलाई टिस्यु कल्चर सिस्टमबाट 20 किलो, 4 किलो र 1 किलो गराएर कोल्ड प्रोसेसको थ्रु 6 वटा टेक्निकको थ्रु यो आरजी र जीएल को थ्रु हाम्रो बीचमा चाहिँ अहिले डिएक्सनका यो उत्पादनहरू आएको छ। यो आरजी भनेको बडी पार्ट हो। 90 दिन जब चाहिँ यो बडीको पार्ट चाहिँ 90 दिनको हुन्छ त्यतिखेर काटेर यसलाई चाहिँ 20 किलो, 4 किलो र 1 किलोको धुलो बनाएर विभिन्न टेक्निक युज गरेर यो आरजी बनाउने गरिएको छ। र यसको काम चाहिँ के हो भने तपाईको बडीमा भएको अनवान्टेड हरेक चिजहरू, टक्सिनहरू, हरेक चिजलाई डिटक्सिफिकेसन गर्ने काम गर्छ यो आरजीले। र सँगसँगै जीएल चाहिँ यो 14 दिनदेखि 21 दिन भित्रको यो चाहिँ
तलको यो डाँठ भाग हो। यो डाँठ भागलाई चाहिँ उहाँले 14 दिनदेखि 21 दिनको बीचमा जब यसको न्युट्रिसन भ्यालु एकदमै अप भएको अवस्था छ त्यतिखेर काटेर 20 किलो 4 किलो र 1 किलो गरेर यसलाई विभिन्न टेक्निकबाट हाम्रो बीचमा ल्याइएको छ। यो यसभित्र सबभन्दा धेरै यो चाहिँ पोलिसेक्राइज र अर्गानिक जर्मनियम यो पाउने गर्छ। यो अर्गानिक जर्मनियम भनेको के हो भने तपाईको शरीरमा भएको यो अक्सिजनलाई क्यारिङ क्यापेसिटीलाई चाहिँ अप गर्ने काम गर्छ। कुरा भनेको क्लियर। त्यही भएर यो कोभिड-19 भएका व्यक्ति अथवा बच्चाहरूले अथवा यस्ता बच्चाहरूले यो अर्गानिक जर्मनियम भएको यो चाहिँ जीएल लाई युज गर्नुभयो भने तपाईको अक्सिजन क्यारिङ क्यापेसिटी एकदम तीव्र रूपमा अगाडि जानेछ। त्यसकारणले यो जीएल लाई चाहिँ तपाईले बच्चालाई दिनुभयो भने जीएल बढी दिनुस्, किनकि त्यसले अक्सिजन क्यारिङ क्यापेसिटी अप गर्छ र ब्रेनलाई चाहिँ कृपया यो साउन्डलाई चाहिँ म्युट गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ धन्यवाद। सो यो आरजी ले डिटॉक्सिफिकेशन काम गर्छ, अनवान्टेड हरेक टक्सिनहरुलाई निकालेर फाल्ने काम गर्छ र जीएल को काम भनेको ब्यालेन्सिङ गर्ने काम गर्छ। हरेक चीजलाई ब्यालेन्स गरेर इम्युनिटी अप गर्ने काम गर्छ। क्लियर हुनुस्। यदि तपाईले डिएक्सन लाई व्यवसाय गर्न चाहनुहुन्छ आरजी र जीएल ले के काम गर्छ बुझ्नुस्। कसलाई आरजी दिने कसलाई जीएल दिने छुट्याउनुस्। आरजी र जीएल किन दिने एकैचोटी यो पनि छुट्याउनुस्। तपाई हेल्दी हुन चाहनुहुन्छ खानुस्। तपाई कुन अवस्थामा हुनुहुन्छ आरजी र जीएल को कम्बाइन हो यो मशरूम पाउडर। किनकि आरजी र जीएल कै पुरै बराबर पावर चाहिँ यो एक ठाउँमा राखिएको छ। पुरै गल्फ कन्ट्रीमा चाहिँ यो क्याप्सुलको रूपमा आउन नमिल्ने भएको कारणले यहाँको चाहिँ मुस्लिम कन्ट्रीहरुमा चाहिँ यो आउन नमिल्ने भएको कारणले यसलाई चाहिँ मशरूम पाउडरको बाट एउटा फुड सप्लिमेन्टको थ्रुबाट यहाँ ल्याइएको छ। किनकि यो क्याप्सुलको थ्रुबाट आयो भने यहाँका ल र यहाँको कानुन नियमहरुले चाहिँ यसलाई औषधि हो भन्ने हिसाबले चाहिँ यसलाई छुट्याइएको हुँदा यसलाई चाहिँ मशरूम पाउडरको थ्रु हामी गल्फ कन्ट्रीमा यसलाई युज गर्ने गरेका छौं। फेरि पनि तपाईहरुले के बुझ्नुस् भने आरजी र जीएल यो 90 दिन र 21 दिनको दुईटैलाई कम्बाइन गरेर यो मशरूम पाउडर बनाइएको छ, जुन 70 ग्रामको काम चाहिँ दुईटैको एउटै हो, डिटॉक्सिफिकेशन र ब्यालेन्सिङको काम गर्छ। सुन्दै हुनुहुन्छ संगा म्याडम? हजुर सर, एकदमै क्लियर प्रष्ट रूपमा सुन्दै छौं। सायद सबैजनाले क्लियरली बुझिराख्नु भएको छ भन्ने विश्वास पनि राखे मैले। धन्यवाद। अब यो गानोदरमा यो 400 भन्दा बढी एक्टिभ एलिमेन्ट्स र 154 एन्टीअक्सिडेन्ट यो गानोदरमा जसलाई चाहिँ यो युनिक टेक्निक गरेर उत्पादन गरिएको छ। यो गानोदरमा जब तपाईले सेवन गर्नुहुन्छ गानोदरमा हाम्रो शरीरको कोषमा गएर काम गर्दछ, कोषलाई बचाउने काम गर्छ। हो तपाई हामी बुझौं हामीलाई के समस्या छ, त्यो समस्या यदि तपाईले लिएर हस्पिटल जानुभयो भने तपाईहरुलाई फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, तपाईले कुनै समस्या लिएर हस्पिटल जानुभयो भने तपाईको त्यो समस्या छ, समस्या सँगसँगै तपाईले 3टा अरु औषधि पाउनुहुन्छ। हेर्नुस् है, यानी कि 4 वटा चाहिँ मेडिसिन तपाईले लिन पर्ने हुन्छ। तपाईको प्रब्लमको मेडिसिन सँगसँगै तपाई एन्टिबायोटिक, त्यो डाइजेसन गर्नको लागि एउटा अर्को र खाना पचाउन पनि 4 वटा चीज खान पर्छ। भनेपछि यहाँ डिएक्सन कम्पनीको यो उत्पादन एउटा चीज खानुस् तपाईको पुरै शरीरलाई काम गर्छ। कसरी काम गर्छ? किनकि जब तपाईले यो गानोदरमा तपाईले सेवन गर्नुहुन्छ यसको चाहिँ पाउडर तपाईको ब्लडमा गएर मिल्छ, ब्लड पातलो बन्छ, अक्सिजन क्यारिङ क्यापेसिटी अप हुन्छ, तपाईको ब्रेन देखि लिएर किडनी देखि लिएर मुटु देखि लिएर हरेक सेल कोषहरुमा गएर चाहिँ अर्गानहरुमा गएर
यसले चाहिँ त्यो चिजमा भएको हरेक चाहिँ फोहोरहरू हरेक चाहिँ नराम्रा चिजहरूलाई डिटक्सिफिकेसन गर्ने काम गर्छ, रिसर्च गर्ने काम गर्छ। जसरी तपाईको मोबाइलमा एन्टिभाइरस हाल्नुभयो, ल्यापटपमा एन्टिभाइरस हाल्नु भने स्क्यानिङ गरे चाहिँ यो गानोदरमा तपाईले सेवन गरेपछि तपाईको बडी पार्टमा गएर तपाईको सेलमा गएर यसले चाहिँ स्क्यानिङ गर्छ। स्क्यानिङ गर्दै गर्दा तपाईको बडीमा सिम्पटमहरु देखिन सक्छ, जुन समस्या छ त्यो समस्या बढी भएको फिल हुन सक्छ। हो, त्यो भयो भने तपाई खुसी हुनुस्, किनकि तपाईको त्यो चाहिँ समस्यालाई यसले स्क्यानिङ गरेर हल्लाउँदै छ। हल्लाएपछि निकाल्ने प्रोसेस गर्दा तपाईको चाहिँ पृथ्वी हल्ले चाहिँ तपाईको शरीरमा भमिटिङ भए चाहिँ, ओठ सुके चाहिँ, टोयलेट लाए चाहिँ विभिन्न खालका सिम्पटमहरु आउँछ। यानी कि तपाईलाई जे समस्या छ, प्रेसर छ, प्रेसर हाई भएको फिल हुन्छ, सुगर छ, सुगर बढेको फिल हुन्छ, हो यसको चाहिँ कस्तो हुन्छ भने यो गानोदरमा तपाई सेवन गरिसकेपछि त्यो शरीरमा गएर काम गर्दा कतिखेर काम गर्छ खाँदै जाँदा थाहा हुन्छ। त्यसुदा तपाईले यो खाएपछि शरीरमा जान्छ, कोषमा गएर स्क्यानिङ गर्छ, स्क्यानिङ गरिसकेपछि त्यहाँ भएको फोहोरलाई डिटक्सिफिकेसन गरेर फेक्ने काम गर्छ, फेकिसकेपछि खाली ठाउँलाई भर्ने काम गर्छ, भरेपछि त्यसलाई बिल्ड गर्ने काम गर्छ, बिल्ड गरिसकेपछि मरेका जति पनि सेलहरु छन्, यदि मरेका सेलहरु छन्, डेड सेलहरु छन् भने त्यसलाई चाहिँ रिजेनरेट गर्ने काम गर्छ। खाएर हेर्नुस्, यो मैले चाहिँ मिठो कुरा गरेको न, रियलमै डिएक्सन कम्पनीको उत्पादन भनेको औषधि होइन, तर औषधिले गर्न नसक्ने काम डिएक्सन कम्पनीको यो गानोदर्माले गर्छ डेफिनेटली। त्यसुदा तपाई अर्को कुरा के सोच्नुस् भने तपाईको शरीर आफैमा डाक्टर हो, तपाईको शरीर आफैमा हरेक कुरालाई प्रोटेक्ट गर्ने चीज हो, तर त्यो शरीरलाई तपाईले एक्टिभ राख्नु भएको छ कि छैन। जसरी बच्चाले बार-बार पिसाब गर्छ, तर हामी ठुलो भइसकेपछि पिसाबको संख्या जस्तै हरेक चीजहरु कतिको डिटक्सिफिकेसन हुन्छ। तपाईले लिने कुरा लिनुहुन्छ, यदि लिने कुरा फेक्नु भएन भने तपाईको शरीर भित्र जम्मा हुन्छ। यदि डिटक्सिफिकेसन गर्ने भित्रको तपाईको सिस्टमले डिटक्सिफिकेसन गरेको छैन भने तपाईको त्यही कोल्ड स्टोरको समस्या हुन्छ अनि तपाईको शरीरमा समस्या हुन्छ। अझै पनि सिरियस हुनुस्, तपाईको शरीरलाई टेक केयर गर्नु भएको छ भने यहाँ मैले यहाँ चाहिँ हेर्नु, सेल अनहेल्दी बॉडी अनहेल्दी, सेल डेड बॉडी डेड डेफिनेटली हो। टाउको दुख्छ, तपाई एउटा पेन किलर खानुहुन्छ, टाउको के कारणले दुखिया छ थाहा छैन, तर डिएक्सनको यो चाहिँ तपाईले गानोदरमा खानु भयो भने तपाईको त्यहाँ के कारणले चाहिँ दुखेको छ त्यो कारण खोज्छ र त्यसलाई निकाल्ने, समस्याबाट निकाल्ने काम गर्छ र त्यसलाई बनाउने काम गर्छ, त्यसलाई डिटक्सिफिकेसन, त्यसलाई चाहिँ निर्माण गरेर त्यसको एक्टिभेसन काम गर्छ। त्यो हो डिएक्सन कम्पनीको गानोदर्म, किङ अफ एडोप्टोजन, किङ अफ हर्ब। यसले चाहिँ हरेक कुराहरु लिन र फेक्न सक्ने पावर किङ अफ एडोप्टोजन, र अब यो चाहिँ जडीबुटीको राजा हो, यो दुनियाँले मानेको छ। र त्यही गानोदर्माबाट बनेका हरेक चीजहरु हामी डेली युज गर्न सक्छौं। एक गानोदर्माबाट 16-1 गानोदर्माबाट बनेका यी कफीका आइटम र टुथपेस्ट, यो चाहिँ साबुन, गानोजी सप, गानोजी स्याम्पू, गानोजी मसाज ओइल, गानोजी लिपस्टिक र यसै गरी यहाँ कोकोनट भर्जिन ओइल, यस्ता विभिन्न खालका उत्पादनहरु अझै पनि छन्। मैले यहाँ राख्न नभ्याएको पनि भन्न पर्यो, र अझै पनि त्यस्ता उत्पादनहरु छन् जसमा चाहिँ डिएक्सन कम्पनीको यो गानोदर्मा लुसिडम मिक्स गरेर हाम्रो बीचमा ल्याइएको छ। यसरी सठिकमा के बुझ्नुपर्छ भने गानोदर्मा मिसिएका हरेक उत्पादनले त्यो मात्रा अनुसार तपाईको बडीमा काम गर्छ। हो, डिएक्सन कम्पनीको यो गानोदर्माबाट बनेका यी कफीहरु तपाईले बजारमा बनेको कफी खानुस्, 1 कप खानुस्, 2 कप खानुस्, 3 कप खानुस्, ग्यास्ट्रिक हुन्छ, खान सक्नुहुन्न। यो कफी खानुस् न, तपाईले जतिसुकै खानुस्। मैले यहाँ कफी नै राखेको छु, मैले यहाँ खाइराखेको हुन्छु, हेर्नुस्, म जतिखेर नि खाइराखेको हुन्छु, नबुझ्नेलाई थाहा छैन, किनकि यो चाहिँ विश्वकै वर्ल्डकै फेमस अल्कलाइन कफी हो। अब अल्कलाइन र एसिडिक यो चाहिँ थाहा छ होला तपाईलाई। हो, यो कफीको मात्रा हेर्नुस्, 2 in 1 यो क्याटेगोरी, 2 in 1 यो ब्ल्याक कफी, 3 in 1 लिन्जी अलिकति लाइट, र 3 in 1 क्रिमर, 3 in 1 मिल्क र
कडिसेफ कफी जुन यासा गुम्बाबाट मिश्रित भएका कफी पनि हाम्रो बीचमा छ र यो कोकोजीलाई पनि मैले पेय पदार्थ भएको कारणले मैले यहाँ चाहिँ राखेको छु। कोकोजीलाई तपाईले कफीको रूपमा पनि युज गर्न सक्नुहुन्छ। कोकोजीमा नै जिएलए तत्व मिलाइएको छ, त्यसकारणले बच्चालाई धेरै फाइदा गर्छ। यो कुरा पनि सम्झनुहोस्। सम्पूर्ण आफ्ना गार्जेनहरु आफ्नो बच्चाहरुलाई चाहिँ यदि माया गर्नुहुन्छ भने यो कोकोजी खिलाउनुस्। यो कफीहरु हेर्नुस् कति ब्रान्डेड छ। तपाईले बजारमा पिउँदै गरेको कफी र यो कफी र त्यो चाहेको र यसलाई तुलना नगर्नुस्। पहिला क्वालिटी हेर्नुस्। त्यही भएर दुई प्रकारका चाहिँ हाम्रो बीचमा मान्छेहरु हुन्छन्, कसैले क्वालिटी हेर्छ, कसैले क्वान्टिटी हेर्छ। हो, तपाईले यसलाई यदि क्वालिटीको रूपमा हेर्नु भएको छ, तपाईको शरीरलाई सही गर्छ भन्ने यो गानोधर्मको विषयमा बुझ्नु भयो भने पक्कै पनि यो गानोधर्मबाट बनेका यी कफीहरु तपाईहरुले युज गर्नुहुन्छ। यो युज गर्नु भनेको तपाईको शरीरमा अक्सिजनको मात्रालाई बढाउनु हो, तपाईको ब्लडलाई चाहिँ पातलो बनाउनु, तपाईको नसा नसामा चाहिँ यसले चाहिँ अक्सिजन क्यारिङ क्यापेसिटी बढाउनु हो। त्यसकारणले यो गानोधर्मबाट मिलेका कफीहरु खाने कि नखाने, बजारमा भेटिएका तपाईका कफीहरुमा क्याफिन र चाहिँ निकोटिन मिसिएको हुन्छ। 14% देखि 25% सम्म क्याफिन मिसिएको हुन्छ, जबकि हाम्रो शरीरलाई क्याफिनको मात्रा केवल 5% मात्र चाहिन्छ। तर डिएक्सन कम्पनीको यो कफीमा तपाईको 0.06% क्याफिन मात्रै निम्न रूपमा मिलाइएको छ। तपाईले मजाले खानुस्। अल्कलाइन यो चाहिँ कफी हो। अल्कलाइन फुड चाहिँ के हो यसको बारेमा म तपाईहरुलाई भन्ने छु। कृपया यो तपाईले दिनभरिमा 100 कप कफी खानुस्, तपाईको शरीरमा अरु पावर दिन्छ। तपाईले बाहिरको कफी खानुस् अनि तपाईलाई झ्याउ लाग्छ, नींद लागे जस्तो हुन्छ, अल्छी लागे जस्तो हुन्छ, ग्यास्ट्रिक भए जस्तो हुन्छ, किनकि त्यहाँ चाहिँ निकोटिन र क्याफिन हुन्छ। हो, तर यो खानु भयो भने तपाईलाई मैले के भन्छु भने डिएक्सन कम्पनीको यो एउटा सेसेस कफी तपाईले पिउनु भयो भने तपाईको मुटु कलेजोलाई 2 घण्टा एक्सरसाइज गरे बराबरको यसले फिजिकल चाहिँ एक्सरसाइज दिन्छ भित्रबाट। हो, किनकि मान्छे एउटा एक्सरसाइज गर्दा चिरचिर पसिना आए जस्तो स्यासा भए जस्तो हुन्छ भने यो एउटा खानु भयो भने तपाईको भित्रको चाहिँ त्यो चीजलाई ब्लडलाई सर्कुलेसन गर्छ, ब्लडलाई जम्न दिदैन। ब्लडलाई जम्न नदिएपछि तपाईको कोषमा दौड्छ। हो, त्यो एक्सरसाइज गराउँछ र तपाईको किडनीमा चाहिँ भएका हरेक पोरहरुलाई चाहिँ यसले निकाल्ने काम गर्छ। कारण के हो भने यसमा गानोधर्मा लुसिडम छ। त्यसोभा यो गानोधर्मा लुसिडम मिसिएका चीजहरुलाई चिन्ने प्रयत्न गर्नुस्। भोलिको कन्डिसनमा तपाईलाई समस्या आएर हस्पिटलमा गएर किडनी फेल भयो, हार्ट फेल भयो, ब्रेनमा ब्रेन ट्युमर भयो, क्यान्सर भयो, हरेक समस्या भयो भन्नु भन्दा आज तपाईले यसलाई महँगो छ भनेर बस्नु भएको छ भने तपाई क्लियर हुनुस्। तपाईको स्वास्थ्य कति महँगो, तपाईको शरीरमा अमिलो पनि हाल्नु भएको छ, पिरो पनि खानु भएको छ, राम्रो पनि खानु भएको छ, नराम्रो पनि खानु भएको छ, मासु पनि खानु भएको छ, भेज पनि खानु भएको छ, नन भेज पनि खानु भएको छ, हिजो बेलुकाको पनि खानु भएको छ, जस्तो पिरो पनि खानु भएको छ। तपाईको शरीरले अहिया पनि भन्दैन, आवाज पनि आउँछ। बिचारालाई कति दुखी होला। क्लियर हुनुस्। मैले तपाईहरुलाई एकोरो बनाएर एकदम सेन्सिटिभ बनाउन खोजेको हैन। क्लियर हुनुस्। आफ्नो शरीरलाई कतिको टेक केयर गर्नु। जस्तो पनि चीज खाइदिने आफ्नो शरीरलाई। हो, शरीर बोल्ने भनेको सिम्पटम बोल्ने हो। तपाईलाई ज्वरो आउला, टाउको दुख्ला, टॉयलेट लाग्दैन, ग्यास्ट्रिक हुन्छ अनि टाउको दुख्छ, टॉयलेट लाग्छ, प्रेसर बन्छ, त्यो ग्यासको प्रेसरले कम्मर दुख्छ। हेर्नुस्, भनेपछि सोच्नुस्। त्यसैले तपाईको शरीरलाई यदि ठीक राख्नको लागि हो भने यी चीजहरु खाने कि नखाने, यो अल्कलाइन हो। अल्कलाइन डिएक्सन कम्पनीको यो गानोजी मसाज ओइल, यो मैले रेगुलर युज गर्छु। गानोजी मसाज ओइल म यो रेगुलर युज गर्छु। तपाईहरुले पनि यसलाई चिन्ने कोसिस गर्नुस्। यो चाहिँ गानोजी मसाज ओइल हो। यो भित्र चाहिँ गानोधर्मा मिसिएको हुन्छ। यसलाई तपाईले हल्लाएर त्यतिकै युज नगर्नुस्। यसलाई हुन्छ भने अलिकति तातो यो कालो देख्नु भएको छ तपाईहरुले, यो चाहिँ गानोधर्मा मिसिएको छ। यसलाई हल्लाएर मजाले जब तेलमा मिसिन्छ यो, त्यसपछि तपाईको दुखेको ठाउँमा लगाउनुस्, तपाईको फेसमा लगाउनुस्,
तपाईको हरेक चीजमा यसले काम गर्छ। राति सुत्ने बेला मैले ठुलो अनुभव गरेको छु, गिजा दुखेको छ, गिजामा घाउ भएको छ, गिजा सुन्निएको छ, तपाईले यसलाई राम्ररी हल्लाउनुस् अनि त्यहाँबाट चाहिँ तपाईले यसलाई चाहिँ 2 थोपा 3 थोपा मुखमा लिनुस् अनि त्यहाँबाट चाहिँ भित्र चाहिँ जिब्रोले मजाले मसाज गरे चाहिँ गरेर सुत्नुस्। भोलि बिहान तपाईको सुन्निएको ठीक हुन्छ। क्लियर हुनुस्, म प्र्याक्टिकल हो, म टेस्टिमोनियल हो यसको। सुन्निएको ठीक हुन्छ। टुथपेस्टले मजाले मसाज गर्नुस्, सँगसँगै यो चाहिँ युज गर्नुस्, धेरै राम्रो छ बच्चाको लागि, बुढाको लागि, घुँडा दुखेको, कम्मर दुखेको हरेक चीजमा यसले काम गर्छ। यसका धेरै कामहरु छन्, यसलाई हेर्नु होला। कोकोजीको बारेमा मैले तपाईहरुलाई अलिकति भनिसकेको छु। बाल बच्चाको शरीर, मानसिक र बौद्धिक विकासका लागि, सबै उमेरका समूहका लागि यो विशेष छ। यो चाहिँ ब्रेन बुस्टर हो किनकि जिएलए छ। मैले जिएलए को बारेमा तपाईहरुलाई भनिसके। एन्टिअक्सिडेन्ट हैन, अब यसले चाहिँ खाना पचाउनमा काम गर्छ, न्युट्रिसन को भ्यालु चाहिँ भएको छ। यो युनिक टेस्ट पनि छ। तपाईले चाहिँ यो बच्चालाई एकदमै दिनुस् किनकि तपाईको बच्चा पढ्न मनदैन, इन्ट्रेस्टेड छैन, उलाई झ्याउ लाग्छ भने कोकोजी दिनको एउटा पाउच खिलाउनुस्। भोलिको कन्डिसनमा कोकोजीलाई राम्ररी चिन्नुस्। हरेक देशहरुमा फरक चाहिँ प्याकिङमा आएको छ र यो कोकोजीमा चाहिँ जिएलए को मात्रा छ, न्युट्रिसन भ्यालु चाहिँ एकदम तीव्र रूपमा छ, टेस्ट राम्रो छ। तपाई जेमा पनि मिलाएर खान सक्नुहुन्छ। मैले कफीमा मिलाएर खाने गर्छु, यतिकै डाइरेक्ट खाने गर्छु। तपाईको भित्र चाहिँ शरीरमा इम्युनिटी वीक भएको फिल गर्नु भएको छ, रिबुस्ट गर्ने काम गर्छ। त्यसो त बच्चा पढ्दै छैन, बच्चाको वृद्धि विकास भएको छैन, बच्चाको हड्डी सही छैन भने यो बाहिर भएका हरेक चीजहरुलाई छोडेर तपाईले चाहिँ यसलाई खिलाउनुस्। बच्चाको लागि पढ्नमा लेजी छ, सही समयमा उठ्दैन, दिमाग चाहिँ सही छैन, टाउको धानेको छैन, खुट्टा धानेको छैन, यो खिलाउनुस् किनकि जिएलए ले अक्सिजन क्यारिङ क्यापेसिटी अफ गर्छ। त्यस कारणले चाहिँ अक्सिजन जस्तो बच्चाहरुले चाहिँ शरीर धान्दैनन्, हात खुट्टा धान्दैनन्, टाउको धान्दैनन्, चाँडो बोलेका छैनन् भने तिनीहरुको चाहिँ बच्चा जन्मिने बेला निकै नरोगको हुन सक्छ। त्यही भएर पहिलाको चाहिँ हाम्रो आमा बुवाहरुले भनेको सम्झन्छु मैले, बच्चा जति रुन्छ त्यति नै तेजिलो हुन्छ अरे किनकि त्यो बच्चा रुँदाखेरि दिमागमा चाहिँ कनेक्ट भएर अक्सिजन पास भएको हुन्छ, फ्लो भएको हुन्छ। त्यसकारणले तर यो चाहिँ तपाईले खिलाउनु भयो भने छिटो भन्दा छिटो यो सँगसँगै अझ जिएलए पनि सँगै खिलाउनुस्। खास रूपमा चाहिँ बच्चालाई चाहिँ इम्प्रुभ गर्छ। यो गानुजी पेस्टको बारेमा त म दिवाना नै छु हैन। गानुजी पेस्ट आज संसारभरि हरेक मान्छेले यो युज गर्छ। यो चाहिँ एउटा नाम हो तर काम चाहिँ अनेक छ। हरेक प्रकारको काम यो टुथपेस्टले गर्छ। तपाईको घरमा एउटा फर्स्ट एड किटको रूपमा काम गर्छ। यो केवल तपाईको दाँत माझ्ने ओरल समस्या मात्रै होइन, भित्रको समस्या मात्रै होइन, घाँटीको समस्या मात्रै होइन, तपाईको काखी गनाउँछ काखीमा लाउनुस्, घाउ निक्लेको छ घाउमा लगाउनुस्। यस चोकलाल सरले आफ्ना सेसनहरुलाई अगाडि बढाइराख्नु भएको छ। जति पनि हुनुहुन्छ उहाँले जसरी सेसनलाई अगाडि बढाइराख्नु भएको छ पक्कै पनि हामी सबैको मन र मस्तिष्कमा छोएको छ र आजदेखि नै हामी सबैले मलाई लाग्छ प्रण गरिरहेका छौं। डिएक्सन साँच्चै नै एकदमै हामी सबैको लागि अति नै आवश्यक र सुन्दर भविष्यको एउटा कल्पना गर्ने एउटा कडी हो, मजबुत एउटा पाटो हो। हामी डिएक्सनबाट अछुतो छैनौं भन्ने यहाँहरु सबैले सोच बनाइसक्नु भएको छ, मलाई विश्वास छ। र अब फेरि सरले आफ्नो सेसनलाई कन्टिन्यू दिनुहुनेछ। कृपया सबैजना ध्यान दिएर सुनिदिनु होला र हामी प्रश्न उत्तरको कार्यक्रमलाई पनि अन्त्यमा जोड्नेछौं। यहाँका जिज्ञासाहरूलाई मेट्ने हामीले भरपूर कोसिस गर्नेछौं। यहाँहरुले आफ्नो मनमा भएका मस्तिष्कमा भएका क्वेशनहरुलाई हामीमा आज पक्कै पनि शेयर गर्नुहुनेछ, हामीलाई लेख्नुहुनेछ। कृपया सर आफ्नो सेसनलाई कन्टिन्यू दिनु होला है त। हजुर, धन्यवाद छ। र हाम्रो यो 40 मिनेटको सेसनको कारणले तपाईहरुलाई फेरि पनि रिजोइनको लागि हामी रिक्वेस्ट गर्यौं र तपाईहरु आइदिनु भयो। तपाईहरु सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईहरु विभिन्न चाहिँ संघ संस्था र विभिन्न ठाउँबाट हुनुहुन्छ, विभिन्न चाहिँ आरोह अवरोह पार गर्दै अनुभव बोकेर अगाडि बढ्नु भएका सर्भिस म्याडमहरु, डिएक्सन
यो चाहिँ स्वास्थ्यको क्षेत्र हो, तपाईलाई स्वास्थ्य पनि दिन्छ, समृद्धि पनि दिन्छ र सँगसँगै खुसी पनि दिन्छ र फाइनान्शियल रूपमा फ्रिडम पनि दिन्छ। त्यसको लागि हामी एक्सरसाइज गर्दैछौँ। हामी सफल छैनौँ तर सफलताको लागि हामी अगाडि बढ्दैछौँ। तपाईहरु सबै पोजिटिभ सोचका हरेक सर मिस म्याडमहरु कार्यक्रमको अन्तिमसम्म रहेर साथ दिनुहुनेछ भन्दै म गानोजी पेस्ट टुथपेस्टको बारेमा कुरा गर्दै थिएँ। यो चाहिँ गानोजी पेस्ट घरमा चाहिने एउटा फर्स्ट एड किटको रूपमा पनि यसलाई युज गर्न सकिन्छ र तपाईको हरेक समस्याहरू घरमा छ, यदि चाहिँ ट्रिट सम्बन्धी कुनै पनि कुराहरू छ भने यसले तपाईलाई धेरै सहयोग गर्नेछ है। त्यसो हुँदा तपाईको सबभन्दा तपाईलाई ग्यास्ट्रिक भयो मसँग केही छैन भन्ने लाग्यो भने तपाईले यो डिएक्सनको टुथपेस्टलाई मनतातो पानीमा हालेर तपाईले थोरै हालेर घोलेर खाइदिनुस्। यदि तपाईहरुले मान्छे साथीहरुले अझै पनि मलाई कतिपय साथीहरुको अगाडि म खाँदै गर्दा उहाँहरु हाँस्नुहुन्छ, ओहो पेस्ट पनि खान्छन् र भन्नुहुन्छ। म पनि हिजो हाँस्ने थिएँ, पेस्ट खाँदैनन् तर यो पेस्ट होइन, यो मेडिसिन भ्यालु भएको 400 भन्दा बढी एक्टिभ एलिमेन्ट्स भएको त्यो तत्त्व गानोदरमा मिसिएको, गानोदरमा एक्सट्र्याक्ट मिसिएको चाहिँ यो पेस्ट हो। त्यसकारणले यो खायो भने भित्र भएको चिजलाई डिटोक्सिफिकेसन गर्ने काम गर्छ। त्यसकारणले पेट दुखेको छ तपाईले घोलेर मनतातो पानीमा खानुस्, एकछिनपछि तपाईको चाहिँ पेट दुख्न कम हुन्छ डेफिनेटली। म टेस्टिमिनल र तपाईलाई टोयलेट लागेको छैन भने खानुस्, अलि बढी खानुस्, तपाईलाई चाहिँ टोयलेट लाग्ने अथवा चाहिँ घाँटीबाट ढ्याउढाउ हुने यस्ता खालका चाहिँ सिम्पटमहरु तपाईले फिल गर्नुहुन्छ र रिलिफ भएको फिल गर्नुहुन्छ हो। तपाईको आँखामा बादल लागेको छ, आँखा यति सेन्सिटिभ चिज हो, आँखामा चाहिँ बजारमा गएर आँखामा केही बिज्यो अथवा आँखा दुख्यो भने तपाईले गएर बजारबाट 150 200 300 को ड्रप ल्याएर हाल्नुहुन्छ। त्यो कहाँ कस्तो ठाउँमा बनेछ थाहा छैन हो, तर हामी चाहिँ त्यहाँ हाल्छौँ। त्यसको कारणले हामीलाई कति असर गरेछ थाहा छैन, तर यो डिएक्सन कम्पनीको यो पेस्टलाई तपाईले अलिकति पेस्ट हातमा निकालेर थोरै पानीमा यसो गरेर आरामसँग लगाउनुस् र भित्र चाहिँ जान दिनुस्, चिमचिम गर्नुस्, एकछिनमा पानी बग्न दिनुस्, तपाईको भित्र भएको फोहोरहरु बग्न थाल्छ र अनि धीरे धीरे तपाई साफ हुन थाल्छ। हप्तामा 2 चोटी 3 चोटी यो रेगुलर गर्नुभयो भने तपाईको आँखामा भएका बादल लाउने समस्या, कचरा आउने समस्या, बिजाउने समस्या, हरेक समस्यामा तपाई आफै टेस्टिमिनल भएर डिएक्सनको टुथपेस्ट बेस्ट हो भनेर तपाई आफै यसको गुणगान गाउनुहुन्छ। त्यसकारणले यो टुथपेस्ट बेस्ट छ भन्नुस्। एउटा टुथपेस्ट तपाईको मुखभित्रको हरेक समस्या, घाँटीको समस्या, पेटको समस्या, आँखाको समस्या, पोलेको समस्या, खुट्टा गनाउने समस्या, काखी गनाउने समस्या, घाउ खटिरा पोलेको, दाज दुबी हरेक चीजमा यसले काम गर्छ। र यहाँसम्म कि आफ्नो अगाडि बिरुवाहरू छन्, कुनै चीज लाउनु भएको छ भने त्यहाँ चाहिँ तपाईले यो लेप बनाएर अलिकति पानीमा छर्दिनु भने कम हुने सम्भावना बढी हुन्छ। त्यसोभन्दा यो टुथपेस्ट नाम एउटा, काम चाहिँ अनेक छ, यसलाई चिन्नु होला। हजुर, अब यो गानोजी सप, मैले यो गानोजी सपको बारेमा अहिले पनि तपाईले चाहिँ कुनै साबुन प्रयोग गर्दै हुनुहुन्छ त्यहाँ हेर्नुस्, त्यहाँ सप लेखेको छ कि छैन। कतिपय बजारमा भेटिएका साबुनहरुमा सप लेखेकै छैन, किनकि सपमा लेख्नलाई त्यो इन्ग्रेडिएन्ट्सहरु त्यमा छैन, मैले बुझेको कुरा। र कतिपयमा लेखेको छ भने पहिलो क्वालिटी, थर्ड क्वालिटी अथवा चाहिँ सेकेन्ड क्वालिटी, यसरी क्वालिटी 70 75 हैन, यो चाहिँ यसरी क्याटेगोरी वाइज कम हुँदै गएको छ। यो साबुन यदि चाहिँ तपाईको यो इन्डियाका चाहिँ धेरै युनिभर्सिटीहरुमा स्टुडेन्टहरुले यसलाई काटेर 5 वटा भागमा बनाएर यो चाहिँ फेसमा युज गर्ने, फेस साफ गर्न युज गर्ने, क्लिजिङ हरेक चीजहरु चाहिँ फेस वाशहरुको रूपमा यसलाई युज गर्ने प्रचलन छ। तपाईले बजारमा भेटिएको साबुन तपाईले 5 मिनेट 10 मिनेट लगाउनुस्, नधुनुस् त तपाईको चिलाउँछ। म टेस्टिमिनियल हो, तपाई यो लगाएर रातभरि सुत्नुस्, तपाईको चिलाउँदैन, बरु तपाईको स्किनलाई ग्लो गराउँछ, स्किनलाई नरम बनाउँछ र स्किनको नेचुरल जुन स्किन छ त्यस्तो खालको काम गर्छ। भित्र भएको हरेक चाहिँ डेड सेललाई चाहिँ अफ गर्छ। कारण के हो भने यो गानोदरमा एक्सट्र्याक्ट, क्लियर हुनुस्, गानोदर्माबाट बनेका हरेक उत्पादनले तपाईको हरेक चीजलाई काम गर्छ।
त्यस कारणले यो गानोदरमा मिसिएको चाहिँ यो यसमा चाहिँ पाम ओइल र गानोदरमा मिसिएको छ। त्यस कारणले यो चाहिँ यसमा चाहिँ कुनै डिटर्जेन्ट छैन। त्यस कारणले तपाई र तपाईको परिवारको लागि एकदमै राम्रो साबुन हो। एउटा खानुस् तर राम्रो खानुस्। डिएक्सन कम्पनीको स्याम्पू कतिपय सर मिस म्याडमहरु भन्नुहुन्छ मेरो कपालमा चाया छ, मेरो कपालमा यस्तो छ, मेरो कपाल उम्रेन, मेरो कपालमा समस्या छ। तपाईहरुलाई गानोदर्माको बारेमा मैले भने तपाई हामीले यदि यो चीज युज गरेका छौं भने तुरुन्तै लगाएर चाहिँ यो गानोदर्मा भित्र रेसा रेसा ठाउँ ठाउँमा कोषमा पुग्ने खालको माहौल तपाईले यसलाई दिनु पर्यो। फुर्सद हुँदा आरामसँग लगाउनुस् किनकि यो लगाइसकेपछि तपाईको फिज आफै सुक्छ अनि त्यहाँबाट चाहिँ आरामसँग बस्नुस्। 15 मिनेट आधा घण्टा पछि पखाल्नुस्। धीरे धीरे गरेर तपाईको कति वर्षदेखिको समस्या हो आज एउटा स्याम्पू लगाउँदैमा ठीक भएन सर तपाईको यो चाहिँ स्याम्पूले काम गरेन भनेर नभन्नुस्। तपाईको बडीमा हरेक खालका टक्सिनहरु छन् त्यो सबैलाई निर्माण गर्नको लागि यो गानोजी स्याम्पूले मात्रै काम नगरेको हुन सक्छ। खाना पनि पर्छ। इन्टरनल तपाईका भित्रका सेलहरुलाई चाहिँ एक्टिभ गर्नलाई तपाईले गानोदर्माबाट बनेका आरजीजीएल मशरुम पाउडरहरु युज गर्नुस् र सँगसँगै यी चाहिँ टुथपेस्ट यो स्याम्पू यो चाहिँ साबुन तपाई हाम्रो डेली युज गर्ने यो डेली ग्रोसरी आइटमहरु हुन्। के हामीले यो युज गरेका छैन? कस्ता खालका चीज युज गरेका छौं? कहाँबाट आएको युज गरेका छौं? कस्तो चीजबाट मिलेर आएको चीजहरु युज गरेका छौं? के त्यसले मलाई कहीं फाइदा गरेको छ कि नुकसान गरेको छ? हो पछि गएर मेरो छारा यो भयो, मलाई यहाँ दाग आयो, मलाई यो ठीक भएन भनेर भन्नु भन्दा सही चीज युज गर्नुस् अनि यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्नुस्। तपाईको चाहिँ समस्या निराकरण हुनेछ। डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट उत्पादन मध्ये यो स्पाइरुलिना अर्को मास्टर प्रोडक्ट जसलाई समुद्री एल्गी पनि भनिन्छ। हेर्नुस् यो चाहिँ डिएक्सन कम्पनीको यही स्पाइरुलिनाको कारणले दातु डाक्टर लिम्सियोजिन यो कम्पनीका फाउन्डर इम्साम गुडविलका ब्रान्ड एम्बेसडर बन्नु भएको छ। ती इम्साम गुडविलले किन अरु कम्पनीको स्पाइरुलिना लिएन त? तपाईहरु क्लियर हुनुस् किन फरक छ? किन लिएन त? हो क्वान्टिटी खोज्ने साथीहरु अन्त हुन्छन्, क्वालिटी खोज्ने साथीहरु यहाँ हुन्छन्। त्यस कारणले डिएक्सन कम्पनीका दातु डाक्टर लिम्सियोजिन इम्साम गुडविलका ब्रान्ड एम्बेसडर हुन् टिल 5 इयर। हो त्यसोबासी कारण के हो भने तपाई हामीले स्टडी नगरेको हुन सक्छौं। हरेकले स्टडी गरेर डिएक्सन कम्पनीकै स्पाइरुलिना किन खोजिरहेको छ? हेर्नुस् यो WHO यसले चाहिँ के भन्दै छ यस विषयमा भने यो चाहिँ धरतीकै सुपर फुड हो। एक्सरसाइज गर्ने व्यक्तिहरु हुनुहुन्छ तपाईले युज गर्नुस्। बच्चाहरुको लागि यो युज गराउनुस्। तपाई खाना पनि सक्नुहुन्छ। चीज यस्तो होस् खाना पनि सकियोस् दल्न पनि सकियोस्। हेर्नुस् त तपाईले बाहिर तपाईले दलेको त फेसमा दलेको चीज खान सक्नुहुन्छ? जुन चीज तपाईले युज गर्नुहुन्छ त्यो तपाईले फेसमा लगाउने चीज खान सक्नुहुन्छ? नेभर सक्नुहुन्छ। तर यो चीज खानुस् लगाउनुस्। छालामा नि काम गर्छ भित्र पनि काम गर्छ। त्यो हो डिएक्सन कम्पनीका हरेक उत्पादनहरु। तपाईको चाहिँ यसले चाहिँ वेट लस गर्ने काम गर्छ। आँखामा समस्या छ र आँखा तपाईको वीक हुँदै गएको छ भने भोलिको कन्डिसनमा केही समयपछि तपाईले चाहिँ यो चस्मा लगाउने समस्याबाट दूर हुनुहुन्छ। यसमा यो चाहिँ भनेको पूर्ण रूपमा अल्कलाइन फुड हो। एसिडिक खाना र अल्कलाइन खानाको बारेमा तपाईहरुलाई भन्न चाहे। सरी अब अल्कलाइन फुड र एसिडिक फुड। एसिडिक फुड भनेको 20%, अल्कलाइन फुड भनेको 80% हो। हामीले जुन चीज खाँदै छौं माछा मासु हरेक चीजहरु खाँदै छौं एसिडिक खाएका छौं। हरेक चीजहरु मिलेका चीजहरु खान्छौं एसिडिक खाएका छौं। हामीले 20% खान पर्नेमा 80% खाएका छौं। हाम्रो शरीरलाई 80% खान चाहिन्छ। हामी 80% भन्दा बढी अल्कलाइन एसिडिक फुडहरु खाएका छौं भने हामी स्वस्थ हुन्छौं। हामी स्वस्थ हुने चान्स छैन।
त्यस कारणले एसिडिक फुड यदि तपाईले खान पाउनु भएको छैन प्रोपरली सही तरिकाले तपाईको शरीरलाई चाहिँ न्युट्रिसन दिन सक्नु भएको छैन भने तपाई अस्त व्यस्त हुनुहुन्छ सबै कुरा मिलाएर खान सक्नु भएको छैन भने यो स्पाइरुलिनालाई सम्झनुस् डिएक्सन कम्पनीको स्पाइरुलिनालाई विश्वले चाहिँ खोजी लिएको छ भने तपाई कहाँ हुनुहुन्छ हो तपाईको शरीरलाई यदि तपाईले भन्नुहुन्छ मैले माछा मासु अंडा दूध हरेक फलफुलहरु खाएको छु अल्कलाइन फुड खाएको छु भन्नुहुन्छ भने ती कुन क्षेत्रबाट कसरी निर्माण भएर आएका छन् के खाएको छु हो यसलाई तपाईले एक्लै बसेर एनालाइसिस गर्नुस् त्यस कारणले यो चीज तपाई यदि बाहिरको चीजहरु तपाईले प्रोटिनले भरिएको चीज खानु भयो भने सुगर छ भने बढ्छ प्रेसर छ भने टप हुन्छ डायबिटिज छ भने एकदम खतरा हुन्छ तर यो डिएक्सन कम्पनीको स्पाइरुलिना तपाईले युज गर्नु भयो भने तपाईको शरीरमा भएको तौललाई ठीक गर्छ वेट अनुसार र तपाईलाई चाहिँ अल्कलाइन फुडको मात्रा पूरा गर्छ यो प्रोटिन र न्युट्रिसनले भरिएको अल्कलाइन फुड हो त्यसकारणले यो खान सक्नुहुन्छ 60% देखि अप भएको चीज छ हो अर्को कुरा तपाईहरुलाई मैले के भन्न चाहन्छु भने यदि तपाईले माछा मासु खानु भएको छैन आजसम्म भने तपाईको शरीरमा B12 को कमी छ आज नभए एक दिन हुन्छ B12 को कमीले तपाईको समस्या के हुन्छ भने यो रीढको हड्डी दुख्ने कम्मरको पछाडीको भाग दुख्ने ब्रेनमा समस्या हुने हो यदि B12 तपाईले माछा मासु खानु भएको छैन भने तपाईको शरीरमा B12 को कमीको कारणले आज नभए भोलि भन्ने समस्या हुन्छ त्यस कारणले डिएक्सन कम्पनीको यो स्पाइरुलिना चिन्नुस् हो बच्चालाई मजाले खिलाउनुस् हैन यदि चाहिँ पेटमा बच्चा भएको आमाहरु हुनुहुन्छ उहाँहरुलाई खिलाउनुस् डिएक्सन कम्पनीको स्पाइरुलिनाको बारेमा मजाले हेर्नुस् 1000 किलो अर्गानिक टाइपको चाहिँ फुडहरु जति पनि छ त्यो बराबर 1 किलो चाहिँ स्पाइरुलिना यसको साइजहरु 30 र 90 360 को क्याप्सुलमा आउने गरेको छ अरब कन्ट्रीमा चाहिँ यसको धुलोको रूपमा आउने गरेको छ र डिएक्सन कम्पनीको मरिन्जी जुसको बारेमा भन्न चाहे मोडिन्डो सिट्रोफोलियाबाट बनेको यो समुद्रीको माथिल्लो टपमा चाहिँ यो फल्ने फल हो त्यस यो मोरिन्डा सिट्रोफोलियाबाट बनेको मरिन्जी जुस चाहिँ यहाँ चाहिँ शिल्पा शेट्टीको पोस्टर राखेको छु उहाँले डेली बिहान उठेर 1.5 ढक्कन 2 ढक्कन मनतातो पानीमा मिलाएर खाने गर्नुहुन्छ तपाईले उहाँको भिडियो हेर्न सक्नुहुन्छ उहाँहरुले यसलाई चाहिँ नोनी जुस पनि भनिन्छ यो किन खानुहुन्छ यसले छालालाई ठीक गर्छ हो पहिलो कुरो डाइजेसनलाई ठीक गर्छ तपाईको ब्लडलाई क्लिन गर्छ तपाईको ब्लडमा भएका फोहोरलाई डिटोक्सिफिकेसन गर्छ क्यान्सरका सेलहरुलाई बढ्न दिदैन मान्छे हुन्छ नि यो क्यान्सरको सेललाई बढ्न नदिने काम गर्छ एन्टी क्यान्सर सेलहरुलाई चाहिँ अप हुन दिदैन गाँठाहरु गठियाहरु यस्ता खालका चीजहरुलाई बढ्न दिदैन यानी कि त्यो बढ्न नदिएसी क्यान्सरको सेललाई डाउन गरेर र धीरे धीरे हट्दै जानेछ सँगसँगै आरजीजीएल युज गर्नु यसलाई लिभर टोनिकको रूपमा पनि भन्न रुचाउँछु म र तपाईले एकदम टेस्टी पनि हुन्छ यो तपाईले चाहिँ मिलाएर खान सक्नुहुन्छ म्याजिक म त आउन्न गर्न दिएन बाबुले यो म्युट गर्ने सिस्टम पनि म्युट राखिदिनु होला अनुरोध गर्न चाहे जो हुनुहुन्छ एकदमै कार्यक्रममा एकदमै राम्रो ढंगले स्तरीय ढंगले सरका कुराहरुलाई सुनिदिनु होला मिस्टेकली पनि हुन सक्छ ती कुराहरुमा चाहिँ एकदमै मिटिङमा बस्दाखेरि ध्यान दिनु हुन म अनुरोध गर्न चाहे सम्पूर्णमा र यसलाई चाहिँ ब्लड क्लिन गर्छ डिटोक्सिफिकेसन गर्छ क्यान्सरका सेलहरुलाई बढ्न दिदैन लिभर टोनिकको रूपमा काम गर्छ अब यो चाहिँ म्याजिकल ड्रिंक यानी कि यो पिएपछि तपाई भित्र भएको हरेक समस्यालाई काम गर्छ त्यसकारणले यो खान जरुरी छ हो लेडीजहरुको लागि त यो विशेष राम्रो पक्ष हो मिन्स समयमा हुँदैन मिन्स हुँदा पेट दुख्छ तपाईको तल्लो पेट दुख्ने मिन्स चाहिँ सही तरिकाले नहुने प्रोपर तरिकाले नहुने हरेक प्रजनन समस्यामा समस्या छ तपाईको भित्र घाउहरु छ दुखाइको कमी छ हरेक चीजहरु छ भने यसलाई चाहिँ युज गर्नुस्
र छालालाई पनि राम्रो बनाउँदै जान्छ, फोल्डरलाई क्लिन गर्छ। यो एकदमै टेस्ट छ, तपाईले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र सँगसँगै यात्सा गुम्बाबाट बनेका यी चीजहरू छन्। यात्सा गुम्बा आज संसारभरि कति फैलिएको छ, कति महँगो छ, तर यात्सा गुम्बाबाट बनेका यी चीजहरू डिएक्सन कम्पनीले आफ्नै फर्ममा निर्माण गरेर ल्याएको छ र तपाईले सजिलै सरल तरिकाले तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। यो कफीको रूपमा युज गर्न सक्नुहुन्छ, यो कडी सेप्स, यो कडी पाइनको तर्फबाट युज गर्न सक्नुहुन्छ। यसको बारेमा हामी नेपाल र हिमाली बेगमा रहेका सरेक शर्मिस म्याडमहरू यसको बारेमा पूर्ण रूपमा थाहा छ, यात्सा गुम्बाको काम के हो। त्यस कारणले पनि यात्सा गुम्बाबाट बनेका यी चाहिँ कडी सेप कफीहरू युज गर्नुभयो भने पनि तपाईले चाहिँ तपाईको शरीरमा भएको हरेक समस्याहरूबाट फरक फिल गर्नुहुन्छ। मलाई एकदमै मन पर्ने मेरो फेभरेट फुड पनि हो यो चाहिँ म एकदमै मन पराउँछु। र यो माइक्रोभिजी तपाईको शरीरमा समस्या छ, हेर्नुस्, दिमाग लगाएर आनन्दले यसलाई स्टडी गर्नुस्। यो भित्र फाइबर फुड छ, हेर्नुस्, फाइबर फुड छ र यो भित्र हरेक खालका यहाँ स्पाइरुना, मसरुमहरू, हरियो चिया, तुलसी पात, जिनको पात, नानी यी विभिन्न फलफुलका जडीबुटी मसलाहरू, हरेक खालका यी फाइबर फुडहरू यहाँ मिसिएको छ। तपाईको पेटमा यदि समस्या छ भने तपाई चाहिँ स्वस्थ भएर बाँच्न सक्नुहुन्न। पेटकै कारणले क्यान्सर हुन्छ हो, पेटकै कारणले तपाईको पेटमा ग्यास्ट्रिक हुन्छ, कब्जियत हुन्छ र टोयलेट सही नबसी ठुलो आन्द्रा र सानो आन्द्रामा समस्या हुन्छ। अनि त्यसैको कारणले पाइल्स हुन्छ, पाइल्स बिग्रेपछि क्यान्सर हुन्छ। र अनि त्यही पेटमा सही डाइजेसन नभएपछि टाउको दुख्ने, कम्मर दुख्ने, पीडा हुने, शरीर झम्झम्याउने, हरेक कुराको समस्या आउँछ। त्यसको लागि यो माइक्रोभिजीलाई चिन्ने कोसिस गर्नुस्। माइक्रोभिजी खान थाल्नुहुन्छ, खान थालेपछि तपाईको शरीरमा भएका हरेक चीजलाई फेक्ने काम गर्छ। اول واحد تخش البيت المفروض كان تكسب المد بتاع البيت كله हेलो सर्भिस कृपया म्याडम, हाम्रो सुमन नाम छ उहाँको, कृपया म्युट गरिदिनु होला, अनुरोध गर्न चाहे। सुमन नामले आउनु भएको छ। कृपया सबै continue भव्यका गर्नुहोस्। साथ यो कार्यक्रममा चाहिँ रहिदिनु होला हैन। तपाईको एउटा सोचले मैले दिन खोजिरहेको कुराहरू नपुग्न सक्छ र दिँदै गर्दाको विषयमा चाहिँ तपाईको दिमागलाई टच गर्यो भने तपाई टर्न गरेर आउनुहुन्छ, किनकि यो शब्दले तपाईको दिमागलाई टिप्यो भने यताप्रति यो चीजहरुमा चाहिँ इन्ट्रेस्टेड जागेर भोलि तपाईलाई हेल्थमा प्रोटेक्ट गर्नलाई सही हुन सक्छ। त्यसोदा भव्य सभ्य र स्मार्टका साथ तपाईहरुले यो कार्यक्रमलाई चाहिँ हेरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यो चाहिँ माइक्रोभिजी डिएक्सन कम्पनीले ल्याएको छ। यो अघि मैले एकजना सरलाई अहिले पनि मैले गएर दिएर आएको छु। यदि सुगर छ, प्रेसर छ, पाइल छ, ठुलो आन्द्रा, सानो आन्द्रामा समस्या छ, हरेक समस्या छ भने तपाईले यो माइक्रोभिजी खान सुरु गर्नुस्। माइक्रोभिजी खान सुरु गरिसक्यो, माइक्रोभिजी खान सुरु गरिसकेपछि तपाईको चाहिँ बिहान खाँदा मनतातो पानीमा 1 चम्चा हालेर एकचोटी घुमाएर नराखिकिन, भन्नाले धेरै बेर नराखि, राख्यो भने डल्लो हुन्छ, अनि त्यो स्वाटटा खानुस् हो। खाना भन्दा 40 मिनेट अगाडि खानुस्। धीरे धीरे गरेर डेली खान थाल्नुस्। पेट तपाईको ठीक भएपछि तपाईको 80% त्यसै रोग ठीक हुन्छ। त्यसकारणले यो फाइबर फुड एकदमै राम्रो छ, मेरो फेभरेट फुड पनि हो। र यो रोसेली जुस, कोकोनट भर्जिन ओइल, यो पनि एकदमै मन पर्छ मलाई। मैले युज गर्ने गरेको छु, राखेको छु। र यो रोसेली चाहिँ म आफूले पनि युज गर्छु। कोकोनट ओइल त उता राखेको छु। त्यही भएर चाहिँ यो रोसेली जुस भिटामिन सी ले भरिएको। अब यो तस्बिर, तलको तस्बिर हेर्दा तपाईहरुले चिनि पाउनु भयो। हिजोको अवस्थामा हाम्रो आमाहरूले चाहिँ बारीबाट टिपेर हामीलाई दिने गरेको, खाने गरेको सम्झन्छु मैले है। आज चाहिँ यो चीजहरु दुर्लभ हुँदै गएको छ होला हैन। र यदि पाइयो भने पनि डिएक्सन कम्पनीले ल्याएको रोसेली जुसमा चाहिँ विभिन्न खालको टेक्निक लगाएर त्यो चीजलाई नष्ट नहुने गरेर न्युट्रिसन भ्यालुलाई कायम गरेर यो चाहिँ आएको छ। तपाईको घाँटीमा समस्या छ, भिटामिन सी को समस्या छ, अहिले कोभिड को समस्यामा तपाई हुनुहुन्छ, छाती फोक्सोको समस्या छ भने यो रोसेली जुस युज गर्नुस्। एकदमै खोकी लागेको छ, घाँटीमा समस्या छ भने 1 ढक्कन यहाँ मनतातो पानीमा हाल्नुस्,
अनि त्यहाँबाट चाहिँ तपाईँ सुरुप स्वाद लिँदै एकैचोटि ननिलिकन आरामसँग खाँदै गर्नुहोस्। यो रोसेली जुसले धेरै काम गर्छ, धेरै महँगो पनि छैन, क्वालिटी छ। सँगसँगै चाहिँ यो डिएक्सन कम्पनीको यो कोकोनट भर्जिन कोकोनट ओइल चाहिँ यसमा चाहिँ गानोदरमा एक्स्ट्राको चाहिँ यो पनि यहाँ मिसिएको छ। त्यस कारणले यो दुईटै चाहिँ तपाईको इम्युनिटी बढाउनलाई, शरीरको रोगसँग लड्न सक्ने क्षमता बढाउनलाई यो पनि धेरै प्रभावकारी रोल गरेको छ। बच्चाहरूलाई तपाईले रोटीमा ब्रेडमा लगाएर दिन सक्नुहुन्छ, खानामा 1 चम्चा हालेर दिन सक्नुहुन्छ। त्यसैदा र यो टिटिटी क्रिम एकदमै बेस्ट छ। म टिटिटी क्रिम युज गर्छु। अहिलेको कोभिड-19 को बेलामा चाहिँ तपाईले घाँटीमा समस्या भयो, हातमा मैले चाहिँ यसरी हातमा लगाएर अनि यसको स्वाद पनि लिन्छु, अनि घाँटीमा केही भयो भने लगाउँछु। हातमा लगायो भने एन्टिसेप्टिकको पनि काम गर्छ र विभिन्न खालका चाहिँ घाउ खटिरा दाग दुख केही छ भने तपाईले चाहिँ यसलाई चाहिँ लोसनमा मिलाएर लगाउन सक्नुहुन्छ। एकदम प्रभावकारी यो टिटिटी क्रिम छ। र डिएक्सन कम्पनीको एलोभेराका आइटमहरु यहाँ चाहिँ हामीसँग छ, जुन चाहिँ तपाईले आजसम्म अरु कम्पनीका चीजहरु युज गर्नुहुन्छ, तर चाहिँ ती कम्पनीले तपाईलाई के दियो र के बेनिफिट दियो, संसारभरिका हरेक एलोभेराका आइटमहरुलाई एक ठाउँमा राखेर डाक्टर लिमले रिसर्च गरेर, एउटा साइन्टिस्टले रिसर्च गरेर, युनिटले रिसर्च गरेर यसबाट भएको हरेक चाहिँ तत्त्वहरु जुन चाहिँ छालालाई राम्रो गर्न सक्छ भन्ने तत्त्वहरुलाई प्रोटेक्ट गरेर हाम्रो चाहिँ यहाँ चाहिँ 100% अर्गानिक एक्स्ट्राको रूपमा चाहिँ हाम्रो बीचमा डिएक्सनको एलोभेरा क्लिजिङ जेल भनेको फेस वाशको लागि युज गर्न सक्नुहुन्छ। क्लिजिङ जेल तपाईले युज गर्दाखेरि अलिकति क्लिजिङ जेल, यो क्लिजिङ जेल हो है, यो चाहिँ हातमा अलिकति लगाउनुस् र अनि अलिकति पानी लगाएर आरामसँग 5 मिनेट जति मसाज गर्नुस्। त्यसपछि तपाई चाहिँ डे क्रिम युज गर्न सक्नुहुन्छ। यहाँ एलोभेरा अक्वा जेल यो डे क्रिम हो र यो चाहिँ नाइट क्रिम हो, न्यूट्री केयर क्रिम नाइट क्रिम हो। ह्यान्ड बडी वाश लोसनहरु पनि छ, यसैगरी टोनरहरु पनि छ। तपाईले जे युज गर्नुहुन्छ, जेन्ट्स होस् या लेडिज होस्, तपाईको चाहिँ यसले चाहिँ यसलाई युज गर्नुस्। र सँगसँगै डिएक्सन का अहिले चाहिँ कोरियन कस्मेटिक प्रोडक्टहरु पनि संसारभरि फैलिएको छ। यसलाई टक्कर दिने काम चाहिँ कुनै पनि कम्पनीले गर्न सकेको छैन। जसरी डिएक्सन कम्पनीको गानोदरमा युनिक छ, जसरी चाहिँ स्पाइलमा युनिक छ, त्यसरी नै डिएक्सन कम्पनीको कोरियन कस्मेटिक पनि युनिक छ। यो संसारभरिका मान्छेलाई यो चाहिँ यो कोरियन कस्मेटिक अहिले तीव्र रूपमा अगाडि बढेको छ। तपाई हामीलाई महँगो लाग्न सक्छ, यसको क्वालिटी हेर्नुस् र यसलाई चाहिँ अगाडि बढाउनुस्, यसको नलेज लिनुस् र अगाडि बढाउनुस्। तपाईहरुलाई चाहिँ अन्तिममा मैले के भन्न चाहे भने डिएक्सन कम्पनीका उत्पादनहरु राम्रा छन्, स्तरीय छन्, 100% अर्गानिक, नेचुरल र केमिकल रहित छन्। म मान्छु र तपाईले पनि मान्नुस् र बुझ्नुस्, हेर्नुस्, स्टडी गर्नुस्। र त्यो सँगसँगै एउटा अपर्चुनिटी तपाईको अगाडि आएको छ। अरु पनि प्रोडक्टहरु थिए, मैले चाहिँ यहाँ राख्नलाई चाहिँ अझै पनि 3 सेसन भइसक्यो, लामो हुने भयो, त्यसकारणले मैले टुङ्ग्याउन चाहे। र डिएक्सन कम्पनी आज मैले तपाईलाई अन्तिममा कन्क्लुजनको रूपमा चाहिँ मैले के भन्न चाहे भने यदि यी सबै युज गर्दै जाँदा तपाईले व्यवसाय गर्न चाहनुहुन्छ, हेर्नुस् व्यवसायको डाटा यहाँ 2019 र 20 को यो एनुअल डाटा हो, WFDS ले दिएको एनुअल डाटा। पुरै डाइरेक्ट सेलिङ इन्डस्ट्रीको चाहिँ लेभल यहाँ हेर्नुस्, यो लेभल हेर्नुस्, यो सबभन्दा ठूलो लेभल 64.3 हो। यहाँ चाहिँ यो के छ भने वेलनेस प्रोडक्ट, जुन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा वेलनेस प्रोडक्ट छ त्यो हिरो। हामीसँग वेलनेस प्रोडक्ट छ, क्लियर वेलनेस प्रोडक्ट छ गानोदरमा, स्पाइना, मरिन्जी। हेर्नुस् आज संसारलाई चाहिएको छ यो। र सँगसँगै यहाँ हेर्नुस् कस्मेटिक र पर्सनल केयर, यो पनि सेकेन्ड नम्बरमा टपमा छ 51.6। यसले के देखाउँछ भने तपाई यो इन्डस्ट्रीको हिरो बन्नेवाला छ। जो अबको मार्केट मोडल चेन्ज भइसकेको छ, त्यो मोडललाई चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री एकदम तीव्र रूपमा अगाडि बढेको छ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यदि चाहिँ यो दुईटा भएको उत्पादन भएको कम्पनी समात्नु भयो भने तपाई भोलिको कन्डिसनमा हिरो डेफिनेटली। त्यस हुँदा चाहिँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हिरो बन्ने हो भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई डिएक्सनले लिड गरेको छ, किनकि डिएक्सन कम्पनी फास्टेस्ट ग्रोइङ डाइरेक्ट सेलिङ कम्पनी हो। वेलनेस इन्डस्ट्री, न्युट्रिसन भ्यालु भएको यी चाहिँ वेलनेस इन्डस्ट्रीका हाम्रो हरेक प्रोडक्टहरु छन्। कस्मेटिक र पर्सनल केयर पनि देख्नुभयो 28.6%, 35.6% वेलनेस प्रोडक्टहरु अगाडि छ र हामीसँग छ। तपाईसँग यदि एउटा मात्रै पनि छ भने हिरो बन्न सक्नुहुन्छ।
कन्डिसन दुईटै छ भने यसलाई चाहिँ तपाईले स्टडी गर्नुस्, एनालाइसिस गर्नुस्, रिसर्च गर्नुस्, अगाडि बढ्नुस्। साँच्चै तपाई हेल्दी पनि हुनुहुन्छ, जुन चीज महँगो छ त्यो सस्तो लाग्न सक्छ। अहिलेको लकडाउनमा घर बसेर के गर्ने भनेर सोच्दैछौँ भने पहिला सिकौँ, लर्न गरौँ। डिएक्सन का प्रोडक्ट साँच्चै नेचुरल छ कि छैन, अर्गानिक छ कि छैन, साँच्चै केमिकल नमिलेका छन् कि छैनन्, साँच्चै संसारभरि फैलिएको छ कि छैन। आज नेपालमा हेर्ने भने 17वटै जिल्लामा ब्रान्च फैलिएको छ। किन? अझै पनि तपाई हामी नेगेटिभ छौँ, डिएक्सन ठिक होइन भनेर बस्दैछौँ भने अन्यथा नलिनुस्। हिजो डिएक्सन नआउँदा पनि नेपालमा डिएक्सन पोजिटिभ भएर काम गर्नेहरू 2 लाख, 5 लाख, 10 लाख, 20 लाख कमाउनेहरू छन्। आज पनि सर लकडाउन छ, सर भ्या छैन, सुन्न तयार छैन, के स्वास्थ्य छैन? स्वास्थ्य चाहिन्छ कि नै सर मिस म्याडमहरु क्लियर हुनुस्। स्वास्थ्य चाहिन्छ भने तपाईको स्वास्थ्यलाई प्रोटेक्ट गर्ने, हेल्थलाई प्रोटेक्ट गर्ने उत्पादनहरु छ। स्वास्थ्यका कुराहरु सिक्दै जाँदा तपाई एउटा तहमा पुग्नुहुन्छ, एजुकेसनको तहमा, शिक्षाको तहमा टप हुनुहुन्छ तपाई। र तपाईको क्राइटेरियाबाट अप भएर तपाई विश्वलाई बजार बनाउने, वन वर्ल्ड, यो विश्वलाई बजार बनाउने कन्सेप्ट डाक्टर लिमले यहाँ दिनुभयो। त्यसोदा यो इन्डस्ट्रीलाई बुझ्ने प्रयास गर्नुस्। यदि तपाईले बुझ्नु भयो भने तपाईको राइट टाइम आएको छ। यदि बुझ्नु भएको छैन आज होइन, केही समयपछि थाहा हुनेछ। अब अर्कै भइसक्यो जमाना, मार्केटको मोडल चेन्ज भइसक्यो। त्यसोदा यो इन्डस्ट्रीमा 1 रुपैयाँ नलगाइकिन तपाई लर्न गर्नुस्, स्टडी गर्नुस्, आफ्ना साथीभाइ इष्टमित्रलाई डिएक्सन बुझाउने कोसिस गर्नुस्। हरेकलाई चाहिएको छ स्वास्थ्य, हरेकलाई चाहिएको छ वेल्थ, हरेकलाई चाहिएको छ टाइम फ्रिडम, फाइनान्शियल फ्रिडम। पकेटको क्यान्सरले पीडामा छन्, एउटा कफी खानालाई महँगो छ भनेर बस्ने बेला आएको छ। सोच्नुस्, भोलिको कन्डिसन हो तपाईले दाल भात तरकारी खाए चाहिँ हरेक प्रोडक्टहरु खाने बन्न सक्ने जुन अवसर छ नि यो डिएक्सनमा, यसलाई चिन्नु सर्भिसबाट। त्यसोदा यदि तपाईहरु जहाँ हुनुहुन्छ डिएक्सन चिन्नु भएको छैन, यदि तपाईलाई जसले पनि यो डिएक्सन सिस्टममा आज नयाँ भएर यो प्रोग्राममा आउनु भएको छ भने दिमागको ढक्कनलाई खोलेर डिएक्सन साँच्चै मेरो हेल्थ, मेरो बच्चाको हेल्थ, मेरो भविष्य फरक बनाउने इन्डस्ट्री हो कि होइन हो, यही चीजलाई क्वेशन गर्नुस्। तपाई 10 वर्ष, 20 वर्ष, 30 वर्ष टिल अफ द डेथ त्यहाँसम्म काम गर्न तयार छ। तर काम गरौँ, नोकरी गरौँ, पेशा गरौँ, सँगसँगै 1 घण्टा 2 घण्टा राति बिहान दिउँसो जतिखेर पनि यसलाई स्टडी गरौँ भन्दा केही होइन। डिएक्सन यस्ता डिएक्सनले एउटा टुथपेस्ट सँगसँगै जोडिदा तपाईले वर्ल्डलाई बजार बनाएर विश्वमा चाहिँ हिरो बन्न सकिने, त्यो लो प्रोफाइलको व्यक्ति हाई इन्कम, लो प्रोफाइलको व्यक्ति हाई प्रोफाइल, यो खालको माहौलमा जान सक्ने ठुलो अपर्चुनिटी यहाँ लुकेको छ, अवसर लुकेको छ डिएक्सन। अरु कुनै डाइरेक्ट सेलिङको इन्डस्ट्रीको मैले कुरा गर्दिन, अरु कुनैले के बेच्छ थाहा छैन, तर म आँखा चिम्म गरेर डिएक्सन हेरिसकेको छु, देखिसकेको छु। अब मलाई कसैले कुनै इन्डस्ट्रीको बारेमा कुरा गर्दा नि मलाई भित्रै आशा लाग्छ, उहाँको कम्पनी कहाँ कतिवटा देशमा छ, कस्तो उत्पादन ल्याउनु भएको छ, कसले ल्याएको, कतिजना पार्टनर छन्, कस्ता कस्ता ट्रेनरहरूलाई किनेर ल्याएर चलाउँदैछ, हाम्रो कम्पनीले किक गरिदिन्छ, क्राउन एमएसलाई किक गरिदिन्छ, किनेर ल्याउनेवाला छैन, पावरफुल कम्पनी छ। त्यसदा यो पावरफुल कम्पनीको तपाई हिरो बन्ने कि नबन्ने कृपया अहिलेसम्म हेरेर साथ दिनुभयो। तपाईहरुको मनमा कुनै जिज्ञासा, कुनै प्रश्न, कुनै जानकारी छ भने स्वागत छ, हामी सहकार्य गरेर अगाडि बढौं। यदि तपाईलाई डिएक्सन केही होइन भनेर यो मिटिङ पछि आउट भएर केही होइन भनेर आनन्द सुत्नुहुन्छ भने तपाईको लागि डिएक्सन हो। डिएक्सन नगर्दा नि भात खानुहुन्छ, परिवार चलाउनुहुन्छ, हरेक चलाउनुहुन्छ, तर डिएक्सन गर्दा नगर्दा आकाश जमिनको फरक हुन्छ। तपाई 2 वर्ष पछाडी कस्तो मान्छे बन्ने कल्पना गर्नु भएको छैन, तर डिएक्सन गर्नेहरू 2 वर्ष 5 वर्ष पछाडी म यो स्टाटस, यो इन्कम, यो तहमा हुन्छु, यतिवटा देशमा व्यवसाय गर्छु भनेर कल्पना गरेर ड्रिमर बनिसकेका छन्। ड्रिमर बनाउने कम्पनी हो डिएक्सन। त्यस्ता तपाईहरु सबै ड्रिमर बनेर डिएक्सनको यो जीरो इन्भेस्टबाट अनलिमिटेड इन्कम गर्ने जुन अवसर छ नि, कृपया सर मिस म्याडम मनैबाट भन्दैछु, हरेकको दिन नआउन सक्छ। त्यसोदा तपाईलाई डिएक्सनले ठुलो अवसर लिएर आएर नक गरेको छ। गर्नुस् गर्नुस् गर्नुस्, तपाई मरेर गए पनि तपाईले लेगेसी छोडेर जाने जुन सिस्टम बेनिफिसियरीलाई दिनुहुन्छ नि, त्यो बहुत ठुलो कुरो। त्यसोदा
कृपया सरमेसबाट दिमाग मन आँखा खोलेर डिएक्सनलाई स्टडी गरौँ। आउनुहोस्, जसले ल्याउनु भएको छ सहकार्य गरौँ। पर्सनलमा पनि मसँग बस्न सक्नुहुन्छ। हाम्रो इन्टायर टिम सँगै छौँ। डिएक्सन वान वर्ल्ड वान मार्केट वान कन्सेप्ट बोकेको डाक्टर लिमले यसरी राम्रो चाहिँ भिजन ल्याएर हामीलाई दिनुभएको छ। हेर्नुहोस्, आज डक्टर, इन्जिनियर, पाइलट हरेक व्यक्तिले डिएक्सन रोजेको छ। आज दुबईको चाहिँ गभर्मेन्ट, पुरै गभर्मेन्टलाई डिएक्सनको प्रोडक्ट युज गर्छ। बराक ओबामाले डिएक्सन युज गर्नुहुन्छ। हरेक यस्ता छन् भनेपछि तपाईँ हामीले यदि डिएक्सनका युज गर्दैनौँ भने केही छैन। बच्चालाई हिरा दियो भने खेलाउन सम्झेर खेल्ने कि हिरालाई ग्र्याब गरेर आफू पनि हिरा जस्तो जीवन जिउने। धन्यवाद। कुनै कुरा भयो अन्तिममा मैले प्रश्न उत्तर दिनेछु भन्दै मेरो सेसनमा अन्तिमसम्म रहेर हेरिदिनु भयो, सुनिदिनु भयो, साथ दिनुभयो। पक्कै पनि तपाईँको दिमागमा यदि पोजिटिभ माइन्डका साथ तपाईँहरू रहनु भएको भने तपाईँहरू सबैलाई यसले उज्यालो दिनेछ। जीवनमा रहेको अँध्यारो, हरेक प्रकारको अँध्यारोमा चाहिँ पावर दिनेछ भन्दै विशेष धन्यवाद दिन चाहे। हस् त म्याडम। धेरै धेरै धन्यवाद सर। एकदमै वन्डरफुल सेयरिङ, एक्सिलेन्ट सेयरिङ। जसरी गानोडर्माबाट बनेका खानेकुराहरू अर्ग्यानिक छन्, सरका हरेक शब्दहरू त्यत्तिकै अर्ग्यानिक थिए। यहाँहरू सबैले सहज र सरल तरिकाले बुझिदिनु भएको छ, बुझ्नु भएको छ, मनन गर्नु भएको छ र आगामी दिनमा हामी सँगै रहेर सहकार्य गरेर अगाडि बढ्नु हुनेछ। यदि नयाँ हुनुहुन्छ, डिएक्सन प्रति केही नयाँ कुराहरू सिक्ने चाहना छ, डिएक्सनका प्रडक्टहरूलाई युज गर्न चाहनुहुन्छ भने पक्कै पनि सरले आज जसरी सेसन दिनुभयो, जसरी बुझाउन खोज्नुभयो, जुन शैली, जुन भाषाहरूबाट बुझाउने कोसिस गर्नुभयो, मलाई विश्वास छ पक्कै पनि यहाँहरूले सरल ढङ्गले बुझिदिनु भएको छ, सहज तरिकाले बुझिदिनु भएको छ भन्ने मैले विश्वास गरेँ। यतिन्जेल हामीलाई सुनिदिनु भएको छ, सुनिराख्नु भएको छ। 32 जना हुनुहुन्छ हाम्रा आदरणीय व्यक्तित्वहरू, हामीलाई सुनेर बसिदिनु भएको छ। फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहे र चोकलाल सरलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहे। केही नौलो र फरक ढङ्गले हामी प्रस्तुत हुने हाम्रो चाहना हैन, केही नयाँ कुराहरू सिकुन्, जुन कुराले जीवनमा परिवर्तन ल्याओस्, सकारात्मक परिवर्तन, त्यो हामीले दिने कोसिस गर्यौं। सरले त्यतिकै आफ्नो तर्फबाट दिने कोसिस गर्नुभयो। ह्याट्स अफ टु यु सर। एकदमै हामी आभारी छौं। म त सधैँ भन्ने गर्छु, एकदमै हामीलाई सधैँ समेटेर अगाडि बढाउनुहुन्छ। हामी अघि बढ्नुपर्छ, सहकार्य गर्नुपर्छ, नबुझेका कुराहरूलाई बुझाउने हामी छँदैछौँ भन्नुहुन्छ। यसको लागि पनि सरप्रति म फेरि पनि आभारी रहेँ। जति पनि यहाँ जोडिराख्नु भएको छ, यदि यहाँहरूसँग कुनै किसिमको जिज्ञासा छ, यहाँहरूले त्यो जिज्ञासालाई मेटाउन चाहनुहुन्छ, डिएक्सन प्रतिको जुन भोक छ त्यो भोकलाई मेटाउन चाहनुहुन्छ भने कृपया च्याट बक्समा यहाँहरूले मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको जिज्ञासा र कौतूहलतालाई हामी मेट्ने भरपूर कोसिस गर्नेछौँ। हाम्रो आदरणीय ग्रेट लिडर एसआर चोकलाल भुटेल सर हामीमाझ आतुर हुनुहुन्छ ती हरेक प्रश्नहरूको जवाफ दिनको लागि। कृपया प्रश्नहरूको वर्षा गराउनुहोस्। ती वर्षाहरू रोक्ने काम चोकलाल भुटेल सरले अवश्य पनि गर्नुहुनेछ। साँच्चै नै हामी जसरी जोडिराखेका छौँ, जहाँबाट जोडिराखेका छौँ, हामी सबैलाई स्वास्थ्य चाहिन्छ। सबैभन्दा पहिलो कुरा हामी सबैको चाहना भनेको स्वस्थ भएर बाँच्नु हो नि त। यदि हामी स्वस्थ भयौं भने न जीवनमा अरू थोकको हामी कल्पना गर्छौं त। धन सम्पत्ति भन्ने कुरा त पछिको कुरा हो। सबैभन्दा पहिला हामी स्वस्थ भएर बाँच्न चाहन्छौँ। स्वस्थ सँगसँगै अनि हामी खुसी चाहन्छौँ, समृद्धि चाहन्छौँ। स्टेप बाई स्टेप के गर्छौं, हामी त्यो चाहना राख्छौं। त्यो चाहनालाई परिपूर्ति गर्ने एउटा प्लेटफर्म मात्रै डिएक्सन हो। संसारमा आजसम्म बिजनेस सँगसँगै स्वास्थ्यलाई लिएर हिँड्ने कुनै कम्पनी यहाँले देख्नु भएको छ? पक्कै पनि छैन। मैले देखेको छैन। रिसर्च गर्नुहोस्, खोज्नुहोस्, पत्ता लगाउनुहोस्। स्वास्थ्य सँगसँगै समृद्धिलाई अगाडि बढाउने आजसम्म जति पनि संसारमा कम्पनीहरू उदयमान भएका छन्,
ती कम्पनी मैले देखेको छैन र अबको समयमा पनि डिएक्सन भन्दा अर्को प्लेटफर्म कदापि बन्ने छैन। यो मेरो ग्यारेन्टी हो, लेखेर राख्नु होला। आजको मितिमा सङ्गम तिवारीले यसरी बोल्दैछ। यो कुरालाई चाहिँ मनन गर्नु होला। कुनै पनि कम्पनी जसले स्वास्थ्य पनि दियोस्, समृद्धि दियोस्, खुसी दियोस्, फ्रिडम लाइफ दियोस्, यस्तो कम्पनी अबका दिनहरुमा कहिले पनि बन्ने छैन। यो सोच डाक्टर लिम सियोजिन बाहेक अरु कसैले पनि ल्याउने छैन। यो मेरो दावा हो। जति पनि जोडिराख्नु भएको छ, जहाँबाट जोडिराख्नु भएको छ, हामीले महसुस गरिराखेका छौं। यति धेरै अर्ग्यानिक खानेकुराहरू हामीले पाएका छौं। अहिलेको विद्यमान समस्या हेर्नुस् न, कोभिडले आज हरेक मन मस्तिष्कमा त्रासको सिर्जना गरिराखेको छ। हरेक मान्छे त्रसित छन्। यो समयले के भन्दैछ, देखाउँदैछ भने ब्याक टु नेचर। अब तिमी प्रकृतितिर फर्किनु पर्छ। तिमीले रासायनिक युक्त खानेकुराहरू धेरै खाइसक्यौ। मोमो पनि तिमीले खुवाएकै छौ। आफ्नो जिब्रोको लागि, स्वाद लिनको लागि मासुका रोस्ट टोस्ट के हुन्छन्। म त माछा मासु खान्दिन, एकदमै शुद्ध मान्छे, शाकाहारी मान्छे म जान्दिन ती के हुन्छन् परिकारहरू, हैन? ती परिकार पनि खाएकै छु। कति पचाउने मेसिनरी चीजहरू पनि कारखानामा पनि, कल कारखानाहरू बिग्रिन्छन् नि। शरीर पनि त्यस्तै पाठ पूर्जाले बनेको छ। भलै फलाम नहोला, एल्युमिनियम नहोला शरीरभित्र, तर हाम्रो शरीरभित्र पनि त्यस्तै इन्जिनहरू छन् जुन इन्जिनले पेल्ने काम गर्छ। तपाईले सजिलो खानेकुरा खानुभयो, नरम खानेकुरा खानु भएको छ भने त शरीरलाई त्यति धेरै भित्र इन्जिनलाई प्रेसर परेन। तपाईलाई दिनदिनै मोमो चाहिएको छ, चाउमिन चाहिएको छ, मासुका अनेक परिकारहरू चाहिएका छन्, सहर बजारमा पाइने मिसावट रंगीन खानेकुराहरू चाहिएका छन् भने त्यो इन्जिनलाई त्यो सामान पेल्नको लागि कति समय लाग्ला त? विचार गर्नुस् त। 80% अल्कलाइन फुड खानुपर्छ, 20% अम्लीय फुड खानुपर्छ। तर हामी ठ्याक्कै त्यसको विपरीत गर्दिन्छौं।